नेपाल कम्युनिस्ट पार्टी शिववादी अर्थात् नेकपा शिववादी पार्टी मात्रै यस्तो पार्टी हो जसले अहिलेका यी दलाल भ्रष्ट र विकृत संसदीय व्यवस्थालाई बदल्न चाहन्छ। यसको ठाउँमा प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय व्यवस्था चाहन्छ, त्यो पनि राष्ट्रिय समाजवाद अनुरूप। हामी एउटा अहिलेको प्रगतिशील र क्रान्तिकारी धारको एउटा पार्टी हौँ जसले यो अहिलेका विकृत व्यवस्थालाई हामी परिवर्तन गर्न चाहन्छौँ। हामीले 7 दशकको अनुभवले पनि यो नेपालको संसदीय व्यवस्था सही रहेनछ, नेपालको लागि उत्तम रहेनछ, योग्य रहेनछ। यो व्यवस्थामा यही संसदीय दलदलमा फस्यौँ भने हामीले पनि लिने आउटपुट परिणाम यही नै हो। हाम्रो पहिलो एजेन्डा भन्नु नै यो विकृत, यो दलाल र भ्रष्ट संसदीय व्यवस्थालाई हामीले विस्थापन गर्नु हो। त्यसको ठाउँमा जनताले आफूले चोइस गरेको, आफूले रोजेको नेतृत्वलाई छान्न पाउने सुविधा हुनुपर्छ भन्ने छ। हामी जबसम्म यो नेपालको राज्य व्यवस्था, शासकीय व्यवस्था परिवर्तन गर्न सक्दैनौँ तबसम्म, त्यति शक्ति आर्जन नभएसम्म हामी सम्पूर्ण शक्तिहरू, मूलतः हाम्रा एजेन्डा मिल्ने शक्तिहरूसँग, पार्टीहरूसँग, सङ्गठनहरूसँग हामी एकता गर्दै जाने। जबसम्म हामी यो देशको नेतृत्व गर्न सक्दैनौँ, जबसम्म हामी यो देशलाई नेतृत्व दिन सक्दैनौँ तबसम्म हाम्रो एकता प्रक्रिया निरन्तर जारी रहनेछ। जबसम्म हामी यो देशको व्यवस्था परिवर्तन गर्न सक्दैनौँ तबसम्म हाम्रो एकता प्रक्रिया निरन्तर जारी रहनेछ। हामीले यो दलाल भ्रष्ट र विकृत संसदीय व्यवस्थालाई विस्थापन गर्ने भनेर हामी लामो समयदेखि क्रियाशील छौँ र यो मूल एजेन्डामा सम्भावित सम्पूर्ण शक्तिहरू, सङ्गठनहरू, पार्टीहरूसँग हाम्रो एकता गर्दै जाने नीति हामीले योभन्दा अगाडि पनि सार्वजनिक गरिसकेका छौँ। यही नीति अनुरूप अहिले हामीले पार्टी, सङ्गठन वा व्यक्तिहरू जति हुन्छन् उहाँहरूलाई हामी कताबद्ध गर्दै लाने हाम्रो अभियानकै यो पछिल्लो एउटा कसी हो, एउटा श्रृङ्खला हो भनेर तपाईँले बुझ्नुपर्छ। र हाम्रो पार्टी त्यस बेलासम्म हामी अन्य पार्टी, सङ्गठन, शक्तिहरूसँग हामी एकता गर्दै जानेछौँ जबसम्म हामी यो देशको व्यवस्था परिवर्तन गर्न सक्दैनौँ, जबसम्म हामी यो देशको नेतृत्व हामी लिन सक्दैनौँ तबसम्म यो एकता प्रक्रिया अगाडि बढिरहनेछ। पहिलाको क्रान्तिहरू जहाँ र जसरी विसर्जन भयो त्यो बाध्यात्मक थियो, त्यो परिस्थिति त्यो थियो। तर तपाईँलाई 51 सालदेखिको सुरुवात भएको जनयुद्धको सवालमा हेर्नुहुन्छ भने त्यस बेला कुनै पनि त्यस्तो बाध्यात्मक अवस्था थिएन। त्यो चाहिँ अग्रजहरू, नेतृत्वहरू एउटा पलायनवादी, एउटा क्रान्तिको विसर्जनवादी र एउटा गद्दारी गरे, जनतामाथि, क्रान्तिमाथि गद्दारी गरे र अन्ततः त्यो विसर्जन भयो हो। जहाँबाट विसर्जन भएको छ हामीले त्यहीँबाट नै 62-63 को हाम्रो त्यस बेलाको पर्चाहरू हेर्नुहोस्, पम्पलेटहरू हेर्नुहोस्, हामीले आह्वानहरू गरेको हेर्नुहोस्। क्रान्ति निरन्तर छ भन्ने हामी समूह थियौँ, शक्ति थियौँ त्यस बेला। 63-64 सालदेखि त हामीले एक प्रकारले हेर्ने भने क्रान्तिको निरन्तरताको हामीले अभियानहरू नै चलायौँ। त्यस बेला हामीले सांस्कृतिक शुद्धिकरण अभियान भनेर चलाउने क्रममा नै हामी 1.5-2 दर्जन नेताहरू, कार्यकर्ताहरू, हाम्रा योद्धा साथीहरू हामी जेल नेल पर्यौँ। म आफै पनि 7-8 वर्ष जेल जीवन बिताउनु पर्यो, बन्दी जीवन बिताउनु पर्यो। यसको अर्थ तपाईँलाई प्रष्टै भनिदिउँ, हामी जहाँदेखि त्रुटि भएको थियो त्यहीँदेखि त्यो क्रान्तिको उठान हुनुपर्छ। अब क्रान्तिको बाँकी कार्यभार हामीले काँधमा लिने गरी हामी अगाडि बढ्नको लागि तयार छौँ। अहिलेको हाम्रो गठबन्धनहरू, अहिलेको हाम्रो अभियानहरू, अहिलेको हाम्रो कार्यक्रमहरू यसैसँग सम्बन्धित छन्, केन्द्रित छन्। हिंसा, राजनीति भनौँ वा राजकाज भनौँ, शासन र सत्ताको खेलमा कहाँ भएको छैन र कहिले भएको छैन। 5000 वर्ष अगाडिदेखिका हामी कथा र कहानीहरू मानौँ, कथा र कहानी नै सही वा त्यो वास्तविक कथा यथार्थ मानौँ, वास्तविक यथार्थ नै सही। तपाईँले कुन देशमा, कुन ठाउँमा, कुन भूगोलमा सङ्घर्ष भएको छैन, हिंसा भएको छैन। हामी हाम्रो माग र एजेन्डाहरू यो शासक र व्यवस्थाप्रति आग्रहता साथ, हामीले विनम्रताका साथ हामी आग्रह गर्छौँ। हाम्रा एजेन्डाहरू यो हाम्रो नभएर जनताको र देशको एजेन्डा हो, नागरिकको र राष्ट्रको एजेन्डा हो। यसलाई तपाईँहरूले कुनै पनि संशय बिना तपाईँहरूले यसलाई पुरा गरिदिनुहोस्। यसमा हिंसाको कुरै आउँदैन, हिंसाको प्रश्नै आउँदैन। सरकार र व्यवस्थाले हाम्रा मागहरूलाई, हाम्रा जायज मागहरूलाई सुनवाई गर्नुको सट्टामा उल्टै हामीप्रति दमन गर्छ भने, हामीप्रति दुर्व्यवहार गर्छ भने, हामीप्रति हिंसा मचाउँछ भने जनताले अवश्य त्यसको प्रतिवाद गर्नेछन्, प्रतिकार गर्नेछन्। यदि शासक र यो व्यवस्था जनताको सही एजेन्डा, उचित एजेन्डा, न्यायपूर्वक एजेन्डाहरूमा दमन र धरपकड गर्ने, दमन गर्ने कार्य गर्छ भने
त्यसलाई भोलि गएर त्यसबाट आउन सक्ने सम्पूर्ण घटनाको दुर्घटनाको जिम्मेवार यो व्यवस्था नै रहनेछ, यो शासक नै रहनेछ। यो हामी तपाईको मिडिया मार्फत हामी सबैलाई सम्प्रेषित गर्न चाहन्छौँ। र हामीले अब यो समाजमा यदि नेपालको समाजमा नेपाली समाजमा कोही बस्छन् भने नेपाली समाजको सुहाउँदो भएर बस्नुपर्छ। हामीले स्वाभाविक रूपले हेर्दाखेरि त्यो चाहिँ न्यायपूर्वक हुनुपर्छ। हामीले पहिला सांस्कृतिक शुद्धिकरण भन्यौँ, अहिले हामीले सामाजिक शुद्धिकरण भनेर हामीले 2-4 महिना अगाडिदेखि हाम्रा तयारीहरू भइरहेको तपाईँले कुरा अघि उठाइहाल्नुभयो। अब हामी त्यति मात्र होइन, हामी त्यतिमा अडिँदै छैनौँ। अब हामी राजनीतिक शुद्धिकरण पनि लाग्दैछौँ। राजनीतिक शुद्धिकरणमा के पर्छन् त भन्दाखेरि अहिले देशमा रहेका जतिसुकै राजनीतिक नेतृत्वहरू हुँ भन्छन्, नेताहरू हुँ भन्छन्, उनीहरूको पनि अब हामी शुद्धिकरण गर्दै जान्छौँ। त्यो मात्रै होइन, फेरि अरू पार्टीको चाहिँ गर्ने आफ्नो नगर्ने होइन, हामी आफ्नै पार्टीलाई पनि हामीले यथासम्भव हामीले अघि सुरुमै भनिसक्यौँ, हाम्रो पार्टीमा आइरन ल अर्थात् अहिलेसम्मकै पार्टीमध्येको सबैभन्दा कडा अनुशासन हुँदैछ। हाम्रो यो अनुशासन पहिला हामी आफैमै लाग्नेछ, लागु हुनेछ, त्यसपछि मात्रै हामी अरूमा लगाउनेछौँ। र अरू पार्टी भनेर हामी चुपचाप बस्दैनौँ, किनभने यो नेपालको पार्टी हो। नेपालको राष्ट्रमा कसैले राजनीति गर्छ भने राजनीति गर्नको लागि न्यूनतम रिक्वायरमेन्ट्स, न्यूनतम आधारभूत आवश्यकता यति चाहिन्छ भनेर करिब यो नेपाली जनताले, नेपाली नागरिकले बनाएका छन्। हो, त्यो अनुरूप हामी गर्नेछौँ। अर्थात् हामीले सांस्कृतिक शुद्धिकरण, सामाजिक शुद्धिकरण र राजनीतिक शुद्धिकरण अभियानमा अब हामी लाग्दैछौँ। त्यो क्रममा हामीले अहिलेका शासक, अहिलेका शासन व्यवस्था र यसका नेतृत्वहरूलाई हामी तपाईँको मिडियामा आग्रह गर्न चाहन्छौँ। हाम्रो कार्यक्रमहरू स्वाभाविक रूपले हामी शान्तिपूर्ण हुनेछन्, तर त्यो शान्तिपूर्ण हाम्रो अभियानहरूमा, कार्यहरूमा यदि हामीमाथि दमन हुन्छ भने त्यसको प्रतिरोध जनताले गर्नेछ। मैले अघि भनिसकेको छु। र आम जनतालाई पनि, नागरिकलाई पनि हाम्रो आह्वान के छ भने तपाईँले जे कार्य गर्नुहुँदैछ त्यो तपाईँको लागि त ठिक होला, तर त्यसले तपाईँभन्दा अर्को व्यक्तिलाई असर पारिरहेको छ छैन, नकारात्मक असर पारिरहेको छ छैन, तपाईँको समाजलाई असर पारिरहेको छ छैन, नकारात्मक असर तपाईँको समाज र राष्ट्रलाई पुर्याइरहेको छ छैन, त्यो कुरालाई ख्याल गर्नुहोस्। आन्दोलनको सुरुवात सधैँ शान्तिपूर्ण नै हुन्छन्। शान्तिपूर्ण हुने कि हिंसात्मक हुने भन्ने कुरा राज्य र व्यवस्थामा भर पर्छ। अर्थात् राज्य र व्यवस्थाले हामीले शान्तिपूर्ण कार्यक्रम गरिरहेको बेलामा उनीहरूले आएर हामीमाथि बर्बर आतङ्क मचाउनु खोज्यो भने, हामीमाथि हिंसा गर्नु खोज्यो भने हामी हातमा दही जमाएर त बस्दैनौँ। हामी बदल्छौँ त देश बदल्छौँ, हामी गर्छौँ त राष्ट्र र जनता नागरिकको लेभलसम्म परिवर्तन हुने गरी गर्छौँ। हामी गर्दैनौँ त हामीलाई केही चाहिएन, हामीले पाउँछौँ त सम्पूर्ण नेपाली नागरिकले, जनताले पाएको हुनुपर्छ। न कि हिजोको जनयुद्धमा हेर्दै भने जनयुद्ध लडेका हाम्रा म्याक्सिमम साथीहरू अहिले हामीसँग छन्। किन हामीसँग छन्, आउनुभएको छ त भन्दाखेरि उहाँहरूलाई घर न घाटको बनाइयो। हामी एक कदम अगाडि हिँडिसकेपछि जबसम्म हामी आफ्नो लक्ष्य उद्देश्य हामी पुरा गर्दैनौँ, जबसम्म नेपाली नागरिक र जनताको एजेन्डा पुरा हुँदैन, तबसम्म हामी रोकिने छैनौँ, तबसम्म हामी छेक्ने छैनौँ। हामी यति कुरा तपाईँकै यो मिडियाबाट पनि हामी प्रतिज्ञा गर्न चाहन्छौँ र हामी यसमा प्रष्ट छौँ। हामीले उठाएका कदमहरूलाई जबसम्म हामी जुन उद्देश्यको साथ उठाउनेछौँ त्यो उद्देश्य प्राप्त नभइकन मलाई वा केही नेतृत्वहरूलाई वा केही नेताहरूलाई वा केही झुन्ड र समूहलाई पुरा भयो पुग्छ भनेपछि हामी रोकिनेवाला छैनौँ। जबसम्म यो एजेन्डा पुरा हुँदैन तबसम्म देशको विकास र समृद्धि पुरा हुँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ। जब यो संविधान बन्यो त्यसबेला हामीले विज्ञप्ति नै जारी गरेर भन्यौँ यो संविधान, यो आफैमा संविधानको तपाईँले प्रस्तावना पढ्नुभयो भने समाजवाद उन्मुख संविधान भनेर लेखिएको छ। यसको अर्थ यो संविधान पूरक रहेनछ भन्ने कुरो संविधानको प्रस्तावनाबाटै देखिन्छ। यो संविधान भनेको अहिलेको अल्पकालीन मात्रै रहेछ, अस्थायी रहेछ भन्ने कुरो त्यो शब्दावलीबाटै बुझिन्छ। संविधान, नेपालको संविधान समाजवादी संविधान हुनुपर्छ। हामी नेपालमा समाजवादी संविधान चाहन्छौँ र त्यसकै लागि हो हाम्रो अर्को सङ्घर्ष। अहिलेसम्मकै पार्टीहरूमध्येमा अलिकति कडा अनुशासन, कडा नियम यो अरूलाई मात्रै नभएर हामी आफैलाई पनि स्वाभाविक रूपले हामी स्वयं पार्टीका नेता कार्यकर्तालाई पनि सबैभन्दा कडा नियम, सबैभन्दा कडा अनुशासन चाहिँ हामीले बनाउन खोजेका हौँ। तपाईँले त्यसलाई इङ्गित गर्नुभएको होला। र दोस्रो कुरो, युद्ध लड्ने प्रकृतिको भन्दा पनि हामीले अलिकति सङ्घर्षमा जाने पार्टी र सङ्गठनले आफ्नो हरेक एउटा चेन अफ कमान्ड र आफ्नो हरेक कार्यक्रमहरू चुस्त र दुरुस्त बनाउनको लागि हामीले त्यो संरचना चाहिँ हामीले त्यो खालको बनाउन लागेकै हौँ। हामीले हिजो कुनै समयमा सांस्कृतिक शुद्धिकरण अभियान चलायौँ, त्यसबेला हाम्रा केही मानवीय क्षतिहरू भए, हाम्रै साथीहरू पनि मरे, हाम्राद्वारा केही हामीलाई आक्रमण गर्नेहरू प्रत्याक्रमणमा परेर केही व्यक्तिहरू मारिए, हामी वर्षौँसम्म बन्दी पनि बन्नु पर्यो, त्यो कुरा उठिसकेका छन्। हामीले यति हुँदाहुँदै पनि देशमा हिजो युद्धको समयमा, हिजो क्रान्तिको अवधिमा जे जति खराब तत्त्वहरू कम थिए तर त्यो अहिले हामीले बढेर गएको चाहिँ महसुस गरेका छौँ। त्यही भएर अन्ततः हामीले अहिले सामाजिक शुद्धिकरण अभियान भनेर अहिले हामी सुरुवात गर्दैछौँ।
देशको 77वटा जिल्लामा हामीले जब हामी यो संसदीय व्यवस्था नै मान्दैनौँ, संसदीय पद्धति नै मान्दैनौँ, यसलाई हामीले अहिलेदेखि होइन पहिलेदेखि अस्वीकार गर्दै आएका छौँ। यो संसद रहनु र नरहनुमा, संसद विघटित हुनु र फेरि पुनर्स्थापित हुनुमा यसले कुनै अर्थ राख्दैन हामीलाई र हाम्रो पार्टीलाई। र हामीले अब चुनाव नै भयो भने पनि सायदै हामी चुनावमा यो व्यवस्थालाई नै समर्थन गर्न जान्छौँ भन्ने हामीलाई लाग्दैन। बरु यदि चुनाव हुन्छ भने हामीले भन्दै आएका छौँ चुनाव के को लागि हुनु पर्यो भन्दाखेरि यो व्यवस्था ठिक कि अब हामीले जुन प्रस्तावना गरेका प्रत्यक्ष कार्यकारी समाजवादी व्यवस्था ठिक। हामीले सिङ्गापुर र चाइनाको विकास र समृद्धिको मोडल भन्छौँ, जहाँ राजनीतिक अस्थिरता छैन, जहाँ राजनीतिक हुलदङ्गा बारम्बार हुँदैन। त्यो भनेको के हो? पार्टी कम। राजनीतिक दलहरू यति धेरै किन? हामीले उठाएका एजेन्डाहरू पुरा हुने भने हामी जनताबाट अनुमोदित हुन हामी तयार छौँ। त्यही भएर हामीले यदि सरकारले यो व्यवस्थाका नेतृत्वहरूले आँट हिम्मत साहस गर्छन् भने हामीले उठाएका मागहरूको लागि खुल्ला मात्र 2टा एजेन्डा लिएर, यही व्यवस्था कि संसदीय व्यवस्था कि प्रत्यक्ष कार्यकारी व्यवस्था भनेर चुनावमा आओस्, यी भ्रष्ट व्यवस्था कि जनताको समाजवादी व्यवस्था भनेर एजेन्डा बनाएर आओस्, हामी चुनावमा उभिन तयार छौँ। यी पुरातन सोच बनाएका, यी जड सोच बनाएकाहरूलाई नेतृत्वहरूलाई हामी आग्रह गर्छौँ सुरुवातमा अहिले नै सकिनुहोस्, सुध्रिनुहोस्। तर यदि हाम्रो यी जनताको नागरिकको एजेन्डामा बाधक बन्नुभयो भने त्यसबेला हामीले भुल्नुपर्ने हुन्छ कि कुनै समयमा तपाईँहरू हाम्रो नेतृत्व हुनुहुन्थ्यो, तपाईँहरू हाम्रो लागि आदर्श हुनुहुन्थ्यो। यो शब्दलाई भुल्नुपर्ने दिन आउन सक्छ, त्यो दिन नआओस् भन्ने पनि हामी आग्रह गर्न चाहन्छौँ, चेतावनी दिन चाहन्छौँ। तर हामीले देख्दाखेरि त अहिले जुन एउटा व्यवस्थाको परिकल्पना गरिरहेका छौँ, हामीले घाँस बाँस कपास, स्वास्थ्य शिक्षा सुरक्षा रोजगार स्वाभिमान र सुरक्षाको ग्यारेन्टी त्यो सरकारबाट हुनुपर्छ, राज्य व्यवस्थाबाट हुनुपर्छ। हो हाम्रो अब मूल माग नै हो, हाम्रो मूल एजेन्डा नै हो। नेपाल मात्रै एउटा यस्तो देश जहाँ सबै सामाजिक कामहरू अथवा देश र जनतालाई राहत वितरणदेखि लिएर उद्धारका कामहरू सामाजिक अभियन्ताहरूले गरिदिनु पर्ने, अब हस्पिटलहरू पनि पत्रकारहरूले बनाइदिनु पर्ने, चलाइदिनु पर्ने, अब खेल मैदानहरू कलाकारहरूले गरेर बनाइदिनु पर्ने यस्तो देश नेपाल। गर्ने नेताहरूले चाहिँ के? राजनीतिक पार्टी र दलका नेताहरूले गर्ने के? र हाम्रो पार्टीको हिजो मात्रैको बैठकमा पनि हामीले केही पैसा सङ्कलन गरेर रोग र भोकसँग जुझ्नको लागि जाने प्रस्ताव नआएको होइन, तर त्यो प्रस्तावलाई चाहिँ बहुमतले अस्वीकार कसरी भयो भने अब कि त यो शासकले यो व्यवस्थाले त्यो जिम्मेवारी लिनुपर्छ, उनीहरूले गरून्, किनभने यो दायित्व अघि मैले भनिहालेँ घाँस बाँस कपासदेखि हामी 9वटा कुराहरू राज्यले ग्यारेन्टी गरेकै हुनुपर्छ। जबसम्म त्यो राज्यले गर्दैन त्यो शासकले त्यो ठाउँबाट छोड्नुपर्छ, त्यो ठाउँबाट हिँड्नुपर्छ, त्यो ठाउँमा अर्को व्यवस्था वा अर्को व्यक्तिलाई सुन्नुपर्नुपर्छ। अब हामी हरेक नागरिकलाई जनतालाई हामी यो आग्रह गर्न चाहन्छौँ, हामीले कतै हामीले गरिरहेको समाजसेवाले कतै राज्य र व्यवस्थालाई चाहिँ गैर जिम्मेवार पो बनाउँदैछ कि भूमिका विहीन पो बनाउँदैछ कि वा उनीहरूको दायित्वबाट उनीहरू विसङ्गठित हुँदैछन् कि राज्यलाई आफ्नो कर्तव्य र दायित्व सम्झाउने हामी जस्ता सुझबुझ भएका नागरिकहरूले हामीले अहिले अब सिधै हामी समस्या जहाँ छ हामी त्यहाँ हिट गर्न लागिरहेका छौँ, त्यहीँ नै हामीले आक्रमण गर्ने हो। र समस्या जहाँ छ तपाईँको टाउकोमा चोट छ, समस्या छ, तपाईँले अपरेसन चाहिँ पैँतालामा गर्नुहुन्छ भने तपाईँको उपचार हुँदैन। समस्या जहाँ छ त्यहीँ हिट गरौँ। अहिले हामीले 18-20 वर्षको राजनीतिक अनुभवले, मेरो व्यक्तिगत रूपमा सङ्गठनको हिसाबले हेर्ने भने त त्यो दशकौँ धेरै 2-3 दशकभन्दा पुरानो अनुभवले यो नेपालको संसदीय व्यवस्था सही रहेनछ, नेपालको लागि उत्तम रहेनछ, योग्य रहेनछ। यो व्यवस्थामा यही संसदीय दलदलमा फस्यौँ भने हामीले पनि लिने आउटपुट परिणाम यही नै हो। हामी यो निषेधाज्ञा नभएको थियो भने हाम्रा यी पार्टीको साङ्गठनिक हाम्रा विभिन्न विभागीय जिम्मेवारीहरू र हाम्रा केही विभागहरू हेरफेर गर्नुपर्ने देखिएको छ, केहीहरूमा हामीले थप्नुपर्ने छ, त्यो हामी रोकिरहेको छ। र हाम्रा कतिपय हाम्रा लिडर साथीहरू नेतृत्वहरू चाहिँ विभिन्न जिल्लामा विभिन्न क्षेत्रमा पुग्नु भएको हुनाले उहाँ कति त उतै थुनिएर बस्नुभएको छ। यद्यपि हामीले उहाँहरूलाई अहिलेका विभिन्न भर्चुअल हामीले
सञ्चार माध्यमहरूबाट नै उहाँहरूको राय लिँदै भए पनि अब उहाँहरूलाई अथवा विभागीय भूमिका र जिम्मेवारीलाई चाहिँ हेरफेर गर्दै जाने हाम्रो सोच बनाएका छौँ। पुरै देश रोग र भोकले ग्रस्त छ। तपाईँहरू चाहिँ राजनीतिक दाउपेचमा दौडिरहनु भएको छ होइन? तपाईँहरूको सङ्घर्ष शान्तिपूर्वक हुन्छ कि हिंसात्मक? नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ कार्यक्रम PM टक शोमा। म प्रस्तोता हरिढकाल। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादीका प्रवक्ता बिके सिंह नेपाली। प्रवक्ताज्यू, PM टक शोमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। प्रवक्ताज्यू, तपाईँहरूलाई बधाई छ। तपाईँहरूले पार्टी एकता गर्दै जानुभयो। आखिर कहिलेसम्म पार्टी एकता गर्दै जानु? धन्यवाद तपाईँको यस सवालको लागि। यो हामीले पहिलेदेखि भन्दै आएको छौँ, हामीले पार्टी एउटा पार्टी मात्रै नभएर त्यसले सम्पूर्ण मूलतः राष्ट्रलाई नेतृत्व गर्छ गर्दैन। पार्टी र सङ्गठन नेपालमा अहिले 150 भन्दा बढी राजनीतिक दलहरू तपाईँलाई थाहा छ निर्वाचन आयोगमा दर्ता भइसकेका छन्। दर्ता नभएका हामी लगायतका पार्टीसँग जोड्ने भने 200+ पार्टीहरू छन्। नेपालको जति जनसङ्ख्या र भूगोल छ त्यो हिसाबले हेर्ने भने तपाईँ कल्पना गर्नुहोस्, विश्वको सायदै त्यस्ता देश होलान् जहाँ जनसङ्ख्या र भूगोलको हिसाबले अनुपातले यति धेरै राजनीतिक पार्टीहरू अर्थात् यति धेरै राजनीतिक दल भनौँ न, यति धेरै नेतृत्वहरू नेतागणहरू त्यसमा कार्यकर्ताहरूसम्म जोड्दाखेरि यो यति राज्यलाई भार बन्न पुगेको छ कि यो एउटा बेरोजगार जन्माउने फ्याक्ट्री भयो, कारखाना भयो भनेर हामी आलोचना गर्दै आएको छौँ। यसको अर्थ हामीले के भनेको छौँ भन्दा पहिलेदेखि नै तपाईँले हेर्नुहुन्छ भने आजभन्दा 1.5 दशक अगाडिदेखि नै हामी नेपालमा 2 पार्टी सिस्टम अर्थात् 2वटा पार्टी भए पर्याप्त। एउटाको नेतृत्व स्वाभाविक रूपले हामी चाहन्छौँ। हामी गलत भयौँ, हामी सही छैनौँ भन्ने जनतालाई अर्को विकल्पमा हामी गलत भएको ठाउँमा अरू कोही सही हुन्छन् भने ठिक छ, जनताले उनीहरूलाई चोइस गर्न पाउनुपर्छ र पाउने ठाउँ दिनुपर्छ भनेर हामीले 2 पार्टी सिस्टम बनाएको हो। र अब तपाईँको सवाल रह्यो, पहिलो नम्बरमा तपाईँले हामीलाई बधाई दिनुभएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद। हामीले यो 5औं पार्टीसँग हामीले एकता गरेको छौँ। यी पार्टीहरू सबै सानातिना सङ्गठनको रूपमा, पार्टीको रूपमा, नामको मात्रैको रूपमा क्रियाशील उनीहरू दशकौँदेखि छन्, 1.5 दशकदेखि छन्, केही 4-5 वर्षदेखि थिए। हामी आफै पनि तपाईँलाई 18-19 वर्षदेखि हामी राजनीतिक कार्यक्रम, राजनीतिक सङ्घर्ष र आन्दोलन गर्दै आएका हामी पार्टीहरू। अब हामी एक हुनुपर्छ। यदि हाम्रा मूलतः एजेन्डा एउटै छन्, लक्ष्य उद्देश्य एउटै छ भने हामी के को लागि चाहिँ फरक फरक पार्टी, के को लागि चाहिँ फरक फरक सङ्गठन? त्यही भएर पनि तपाईँको मूल प्रश्न छ, सवाल छ, कहिलेसम्म एकता गर्दै जाने? हामी तपाईँलाई यसैमा एक लाइनमा जवाब दिनुपर्दा भन्छौँ, जबसम्म हामी यो देशको नेतृत्व गर्न सक्दैनौँ, जबसम्म हामी यो देशलाई नेतृत्व दिन सक्दैनौँ, तबसम्म हाम्रो एकता प्रक्रिया जारी रहनेछ। जबसम्म हामी यो देशको व्यवस्था परिवर्तन, मूलतः तपाईँलाई हामीले अहिले लक्षित गरेर भन्नुपर्दा हामी व्यवस्था नै हामी परिवर्तन गर्न चाहन्छौँ। हामीले यो दलाल, भ्रष्ट र विकृत संसदीय व्यवस्थालाई उन्मूलन गर्ने, विस्थापन गर्ने भनेर हामी लामो समयदेखि क्रियाशील छौँ। र यो मूल एजेन्डामा एकात्मक हुन सक्ने सम्भावित सम्पूर्ण शक्तिहरू, सङ्गठनहरू, पार्टीहरूसँग हाम्रो एकता गर्दै जाने नीति हामीले योभन्दा अगाडि पनि सार्वजनिक गर्दै गरिसकेका छौँ। यही नीति अनुरूप अहिले हामीले पार्टी, सङ्गठन, समूहहरूमा रहेकाहरूलाई हामीले एकताबद्ध गर्दै लाने हाम्रो अभियानकै यो पछिल्लो एउटा कसी हो, एउटा श्रृङ्खला हो भनेर तपाईँले बुझ्नुपर्छ। र हाम्रो पार्टी त्यस बेलासम्म हामी अन्य पार्टी, सङ्गठन, शक्तिहरूसँग हामी एकता गर्दै जानेछौँ जबसम्म हामी यो देशको व्यवस्था परिवर्तन गर्न सक्दैनौँ, जबसम्म हामी यो देशको नेतृत्व हामी लिन सक्दैनौँ, तबसम्म यो प्रक्रिया अगाडि बढिरहनेछ। प्रवक्ताज्यू, यो 200 भन्दा बढी पार्टी जोइन भइरहेको छ। यी पार्टीगत जोइनहरू भएका पार्टीहरू छ नि, तिनीहरूले एउटै हैन काम गर्ने, यो देशको लागि, देश बनाउने
कार्यक्रमहरू कामहरू गर्नुपर्ने होइन र यो मैले धेरै धेरै पार्टीहरूको यही भाषणहरू यही कुराहरू सुन्दै आइरहेको छु। यो के हो प्रवक्ताज्यू? तपाईँले मूलतः के बुझ्नुपर्छ भने हामी जब देश र जनता राष्ट्र र नागरिकको लागि हरेकले आफ्नो एजेन्डा बनाएका हुन्छन्, त्यो एजेन्डा एउटा कुरा भए, तर त्योसँगै तपाईँले भुल्नै नहुने अर्को पाटो के छ भने त्यो एजेन्डामा उनीहरूले हामी शासकीय पद्धति भन्छौँ, हामी व्यवस्था भन्छौँ, यो आफैमा हुनको लागि यो एउटा साधन हो। हामी कुन साधन प्रयोग गर्दैछौँ? तपाईँले अमेरिका जानु छ भने सायदै तपाईँले खुट्टाले हिँडेर वा हामीले सुन्नेमा आउँछौँ बैलगाडा चढेर पुगिन्न भन्छन् नि, त्यसको लागि जेटै चढ्नु पर्ला, प्लेनै चढ्नु पर्ला नि। हाम्रो कहिलेकाहीँ हामी के देख्छौँ भने हाम्रा अग्रजहरूले नेतृत्वहरूले वा अहिलेकै समकालीन नेतृत्वहरूले पनि देश र जनताकै लागि उनीहरूले एजेन्डा त बनाउँछन्, तर उनीहरूको साधन यति कच्चा देखिन्छ कि सायद त्यो ठाउँमा उनीहरू पुग्नै सक्दैनन्। अर्थात् हामीले अर्को एउटा भनाइ छ, तपाईँ यदि स्यालको शिकार गर्न जानु हुँदैछ भने तपाईँको तयारी सिंह आक्रमण गर्न सक्ने, सिंहलाई मार्न सक्ने तयारी गरेर जानुभयो भने चाहिँ तपाईँले पक्कै पनि स्याल मार्नुहुन्छ। तर तपाईँले स्याललाई मार्नको लागि तपाईँको लक्ष्य छ, तर तपाईँले एउटा सानो बिरालोलाई मार्न सक्ने पनि सोच साधन तपाईँ लिएर हिँड्नु हुँदै छैन। तपाईँको साधन ज्यादै कच्चा छ। तपाईँलाई यो पनि त हुन सक्ला कि त जङ्गलमा पुगेपछि तपाईँले स्याल नै भेट्नुहुन्छ भन्ने के, स्यालको ठाउँमा तपाईँलाई उल्टै सिंह आएर तपाईँलाई आक्रमण गर्यो भने त तपाईँ नै आफै शिकार बन्नुभयो। यसको अर्थ हामीले अहिलेको यो विकृत संसदीय व्यवस्था, यो साधनै कच्चा छ, यो साधनै अपरिपक्व छ, यो साधनै नेपालको लागि सही व्यवस्था होइन। यसको ठाउँमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था आउने भयो भने, अझै हामीले राष्ट्रपति कार्यकारी व्यवस्था भनेका छौँ, यो व्यवस्था आउने भयो भने चाहिँ अवश्य पनि त्यही देश जनता राष्ट्र वा नागरिक भनौँ हो उनीहरूलाई हामी सेवा दिन सक्छौँ। उहाँहरूलाई हामी चुनौती दिन्छौँ। तपाईँले 150 वटा पार्टीका नेतृत्वहरू भन्नुभयो, उहाँहरूले पनि देश र जनताको लागि त भन्नुहुन्छ, अर्थात् उहाँहरूले पनि एउटा स्वीकार गर्छौँ चाहिँ भनेर जानुहुन्छ, उहाँहरूले पनि कनीकुती सानोतिनो तीर भालाहरू चाहिँ बोकेर हिँड्ने, तर उहाँहरू त्यो ठाउँमा ठुला भाषण र बोल्ने मात्रै एउटा शरीर भएका भीमकाय शरीर भएका स्यालसँग पनि उहाँहरू पहुँचेर गर्न नसक्ने भएर जानुहुँदैछ। त्यही भएर अहिले हामीले समय छँदै के भनेका छौँ भने तपाईँहरूको चेतना खुलोस्। हामीले 7 दशकको अनुभवले पनि यो नेपालको संसदीय व्यवस्था सही रहेनछ, नेपालको लागि उत्तम रहेनछ, योग्य रहेनछ। यो व्यवस्थामा तपाईँ हामीसँग सुन्दर सपना, सुन्दर सोच बनाएर गयौँ भने पनि हामी यो व्यवस्थामा यही संसदीय दलदलमा फस्यौँ भने हामीले पनि लिने आउटपुट परिणाम यही नै हो। त्यही भएर यो कुरामा हामीलाई थाहा छ, हामीलाई अहिले तत्काल संसद बन्न वा मन्त्री बन्न हतार छैन। हामीले अहिले चुनावी प्रतिस्पर्धामा जाने भने केही सिटहरू जितौँला, संसदमा पनि छिरिएला, हाम्रा केही सदनमा आफ्ना रोदनहरू पनि सुनाउला अरे, तर त्यसले देश बदलिँदैन। त्यसले 1-2 जना नेताहरू बन्लान्, न त त्यसले पार्टी र सङ्गठन, न त त्यसले देश र जनता, न त त्यसले राष्ट्र र नागरिक कसैले पनि पाउने कुराहरू प्राप्त गर्दैन। त्यही भएर हामीले मूलतः हाम्रो पहिलो एजेन्डा भन्नु नै यो विकृत, यो दलाल र भ्रष्ट संसदीय व्यवस्थालाई हामीले विस्थापन गर्नु हो। त्यसको ठाउँमा जनताले आफूले चोइस गरेको, आफूले रोजेको नेतृत्वलाई छान्न पाउने सुविधा हुनुपर्छ भन्ने छ हाम्रो पहिलो। प्रवक्ताज्यू, तपाईँहरूको पार्टीको नाम बदलिरहन्छ, जनताले कसरी चिन्ने, कसरी सम्झिने? तपाईँको यो सवाल हामीलाई विभिन्न सामाजिक सञ्जालहरूमा हामी बढी देख्न पाउँछौँ, हामीले त्यो महसुस पनि गरेका छौँ। यसलाई स्वाभाविक रूपले हामी एउटा भौतिकवादी दृष्टिकोणबाट हेर्ने भने परिवर्तन स्वाभाविक नियम हो, विज्ञानकै नियम हो। परिवर्तन केमा हुँदैन, केमा छैन र कहाँ छैन। तपाईँ हामी पनि जन्मिँदाखेरि सानो बालक थियौँ होला, बालक पछाडि हामी यौवन अवस्था प्रौढ अवस्थामा पुग्छौँ, एक दिन मृत्यु हुन्छ। बदलिने क्रम जहाँ पनि हुन्छ। तपाईँले अहिले पानी देखिरहनु भएको छ, पानीलाई तपाईँले अहिले यो H2O हाइड्रोजन र अक्सिजनको मिलन भएको हुनाले तपाईँले अहिले यहाँ हामीले देख्न सकिरहेका छौँ। यसैलाई तपाईँले तताइदिनुहोस्, हाइड्रोजन एकातिर जान्छ, अक्सिजन अर्कोतिर जान्छ, अर्थात् त्यो हावामा बिलाउँछ, हामी देख्दैनौँ। र पनि त्यो त्यहाँ अहिले तपाईँ हामीले यो हात हल्लाइरहेको ठाउँमा यहाँ पनि पानीको अंश छ, पानीको गुण यहाँ पनि छ। अब तपाईँको सिधै जवाफमा आउनुपर्दा
हाम्रो नाम स्वाभाविक रूपले बदलिनुलाई कसरी लिनुपर्छ भन्दा हामी एउटा सानो सङ्गठन, सानो मोर्चा, सानो पार्टी भएर आजीवन अध्यक्ष, आजीवन विभिन्न पदहरूमा बसेर रमाउन चाहेको थियो भने पार्टीको नाम त्यही हुन्थ्यो होला। त्यसलाई तपाईँहरूले नाम पनि दिँदै आउनुभएको छ, यो जड सूत्रवाद भयो। हाम्रा नेता लिडर्सहरूले भन्दै आउनुहुन्छ यो जडता भयो, जडताबाट मुक्त हुनुपर्छ। यसको अर्थ के त? डाइनामिक होइन, गतिशीलता होइन। गतिशीलताको नियमले के भन्छ? परिवर्तनै भन्छ। परिवर्तन पनि के त? सकारात्मक परिवर्तन भन्छ। सकारात्मक परिवर्तनको अर्थ के भन्दा हामीले तपाईँलाई अघिको सवालमा पनि मैले तपाईँलाई कुरा उठाइसकेँ, हामी जबसम्म यो नेपालको राज्य व्यवस्था, शासकीय व्यवस्था परिवर्तन गर्न सक्दैनौँ तबसम्म त्यति शक्ति आर्जन नभएसम्म हामी सम्पूर्ण शक्तिहरू, मूलतः हाम्रा एजेन्डा मिल्ने शक्तिहरूसँग, पार्टीहरूसँग, सङ्गठनहरूसँग हामी एकता गर्दै जाने। एकता गर्दाखेरि स्वाभाविक रूपले हामीलाई पनि महसुस भएका र उहाँहरूलाई पनि यो नाम चाहिँ उत्तम र उपयुक्त हुन्छ होला भन्ने लाग्यो भने त्यो नामलाई हामीले लिँदै जाने हाम्रो हिजोको नीति पनि त्यही थियो र आज त्यो छ। तपाईँले हेर्नुहुन्छ भने हामीले यही वर्ष मात्रै करिब हामी 4-5वटा पार्टी सङ्गठनसँग हामी एकता भइसकेका छौँ। योभन्दा अगाडि नै हामी 2टासँग भइसकेको थियो। हामी 18-19 वर्षमा तपाईँले अघि भने जस्तै पार्टीको नामहरू जोड्यो भने 7-8वटा पुगिसक्यो। तर छौँ हामी व्यक्ति त्यही। अब कसरी चिन्ने जनताले भन्दाखेरि सरल छ। तपाईँलाई अहिले कसरी चिन्ने? तपाईँलाई बाल्यकालमा तपाईँको न्वारान गर्दाखेरि पनि तपाईँको नाम हरि ढकाल नै थियो। अहिले पनि तपाईँ हरि ढकाल हुनुहुन्छ र पछि वृद्ध अवस्थामा पनि तपाईँ हरि ढकाल हुनुहुन्छ भने कसरी चिन्ने? हो, नामबाट, अर्थात् कामबाट, अर्थात् हाम्रो एजेन्डाबाट। अब हाम्रो पार्टीलाई जनताले कसरी चिन्ने भन्दाखेरि यो एउटा नेपाल कम्युनिस्ट पार्टी शिववादी अर्थात् नेकपा शिववादी पार्टी मात्रै यस्तो पार्टी हो जसले अहिलेका यी दलाल, भ्रष्ट र विकृत संसदीय व्यवस्थालाई बदल्न चाहन्छ। यसको ठाउँमा प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय व्यवस्था चाहन्छ, त्यो पनि राष्ट्रिय समाजवादको एउटा व्यवस्था अनुरूप हो। यसरी चिन्ने जनताले। र यो एजेन्डा हामीले अहिले मात्रै उठाएका थियौँ। 18-19 वर्ष अगाडिको मेरै मिडियाका विभिन्न हाम्रा इन्टरभ्यूहरू, संवादहरू, लेख रचनाहरू हेर्नुहोस्, त्यहाँ पनि हामीले अहिले पनि त्यही भनिरहेका थियौँ। त्यसबेला पनि त्यही थियो, अहिले पनि हामी त्यही भन्दैछौँ। अर्थात् हामीलाई केले चिन्ने भन्दाखेरि हाम्रो कार्य र एजेन्डाहरूबाट चिन्ने। जनतालाई सजिलो छ। हामी एउटा अहिलेको प्रगतिशील र क्रान्तिकारी धारको एउटा पार्टी हौँ जसले यो अहिलेका विकृत व्यवस्थालाई हामी परिवर्तन गर्न चाहन्छौँ। यसरी सरल तरिकाले चिन्न सक्नुहुन्छ। तपाईँहरूको यो एजेन्डा त हामीले पहिल्यैदेखि देख्दै आएका थियौँ, सुन्दै आएका थियौँ। जस्तै प्रचण्ड, बाबुराम यी लगायतका यी नेताहरूले पहिल्यैदेखि भन्दै आएका थिए त। यसमा के नयाँ रह्यो र? तपाईँको यो प्रश्नमै केही हदसम्म जवाब छ। कसरी तपाईँको यो प्रश्नमा जवाब छ भने तपाईँले आफै भन्नुभयो प्रचण्ड, बाबुरामहरूले नै यो उठाएका एजेन्डा हुन्। आजभन्दा दशकौँ अगाडि, 2-2.5 दशक अगाडि नै उठाएका एजेन्डा हुन्। हो, ती एजेन्डा पुरा नभएका हुनाले त्यो बाँकी कार्यभार, त्यसलाई पुरा गर्ने बाँकी कार्यभार हामी पुरा गर्नको लागि अगाडि बढेका छौँ। र यसमा तपाईँलाई छुटाउनै नहुने कुरो, 18-20 वर्ष अगाडि हामी कहाँ थियौँ भन्दा हामीले जुन बेलामा संसदीय व्यवस्थाको अन्त्य गर्नको लागि, उन्मूलन गर्नको लागि, परिवर्तन गर्नको लागि भनेर 10औं वर्ष जनयुद्ध चल्यो। त्यही जनयुद्धको हामी एउटा हिस्सा पनि। हामीले कुनै पनि हालतमा क्रान्ति, नेपालको इतिहासमा तपाईँले हेर्नुहोस् कुन क्रान्ति पुरा भएको छ, कुन क्रान्तिले पूर्णता पाएको छ। विश्वको हरेक राष्ट्रको इतिहासलाई तपाईँले हेर्नु मन छ भने जब त्यसमा राजनीतिक क्रान्तिहरू, सङ्घर्षहरूले मूर्त रूप पाएका छन्, पूर्णता पाएका छन्, त्यो देशहरू अहिले कहाँ पुगिसक्यो। नेपालको मात्रै एउटा देश, एउटा यस्तो रहेको छ जहाँ हामीले आधुनिक इतिहासदेखि यता कुनै पनि क्रान्तिहरू पुरा भएको छैन। हामीले प्रजा परिषदको हेर्नुहुन्छ भने 4 शहीदहरूलाई झुन्डायो, फाँसी दियो, सक्यो। बिपी कोइरालाको सुरुवात गरेका उसका क्रान्तिलाई हेर्नुहुन्छ भने त्यति ठुलो मानवीय क्षति भयो, जनधनको क्षति भयो। उहाँ वृद्ध हुनुभयो, रोगी बन्नुभयो। उहाँले अन्ततः क्रान्तिलाई उहाँले अगाडि बढाउन सक्नु भएन, पछाडि लगेनन्, त्यहाँ पनि विसर्जन भयो। अब पछिल्लो क्रममा झापा आन्दोलनबाट हामीले हेर्ने भने कोर्डिनेसन केन्द्र हुँदै आएका यो अहिलेका हामी नेतृत्वहरूलाई हेर्न सक्छौँ। उहाँहरू 12, 15, 16, 17 वर्ष जेल बस्नुभयो, सकाउनुभयो, सकिनुभयो, क्रान्तिलाई पूर्णता दिनु भएन। पछि आएर 51-52मा सुरुवात गरेका 10 वर्ष जनयुद्धलाई पनि हेर्ने भने त्यो निकै अगाडि पुगिसकेको थियो, माथि पुगिसकेको थियो। उहाँहरूको सवालमा पहिलाको क्रान्तिहरू जहाँ र जसरी विसर्जन भयो त्यो बाध्यात्मक थियो, त्यो परिस्थिति त्यो थियो। तर तपाईँलाई
51 सालदेखिको सुरुवात भएको जनयुद्धको सवालमा हेर्नुहुन्छ भने त्यसबेला कुनै पनि त्यस्तो बाध्यात्मक अवस्था थिएन। त्यो चाहिँ अग्रजहरू, नेतृत्वहरू एउटा पलायनवादी, एउटा क्रान्तिको विसर्जनवादी र एउटा गद्दारी गरे, जनतामाथि क्रान्तिमाथि गद्दारी गरे र अन्ततः त्यो विसर्जन भयो। हो, जहाँबाट विसर्जन भएको छ हामीले त्यहीँबाट नै 62-63 को हाम्रो त्यसबेलाको पर्चाहरू हेर्नुहोस्, पम्पलेटहरू हेर्नुहोस्, हामीले आह्वानहरू गरेको हेर्नुहोस्। क्रान्ति निरन्तर छ भन्ने हामी समूह थियौँ, शक्ति थियौँ त्यसबेला। 63-64 सालदेखि त हामीले एक प्रकारले हेर्ने भने क्रान्तिको निरन्तरताको हामी अभियानहरू नै चलायौँ। त्यसबेला हामीले सांस्कृतिक शुद्धिकरण अभियान भनेर चलाउने क्रममा नै हामी 1.5-2 दर्जन नेताहरू, कार्यकर्ताहरू, हाम्रा योद्धा साथीहरू हामी जेल नेल पर्यौँ। म आफै पनि 7-8 वर्ष जेल जीवन बिताउनु पर्यो, बन्दी जीवन बिताउनु पर्यो। यसको अर्थ तपाईलाई प्रष्टै भनिदिउँ, हामी जहाँदेखि त्रुटि भएको थियो त्यहीँदेखि त्यो क्रान्तिको उठान हुनुपर्छ। क्रान्तिको जबसम्म पूर्णता प्राप्त हुँदैन, जबसम्म यो अर्थात् त्यसबेलाको एजेन्डा पनि सही थियो, त्यसबेलाको एजेन्डा गलत थियो भनेका छैनौँ हामीले, तर त्यो एजेन्डा गलत नहुँदै पनि, त्यो एजेन्डा सही हुँदै पनि जसले त्याग गरे, जसले त्यसलाई एउटा पूर्णतामा नपुर्याइकन बिचैमा छाडे, हो हामी त्यसको नेतृत्व अब हामी गर्दैछौँ। अब हाम्रो पछिल्लो पिँढीले गर्दैछ। अर्थात् अब तपाईँको मेन क्वेसनमा आउँ, मुख्य प्रश्नमा आउँ। तपाईँले भन्नुभयो यो एजेन्डा कुन चाहिँ नौलो हो र नयाँ हो र भन्नुभयो। अवश्य पनि राम्रो कुरा जो कोहीबाट आउन् त्यसलाई निर्णय दिनुपर्छ। अर्थात् हामीले अहिलेको यो विकृत एउटा व्यवस्था छ, संसदीय व्यवस्था छ र अहिलेको यो संविधान भनेको त्यसलाई एउटा पुरा गर्ने एउटा दस्तावेज मात्रै हो। र नेपालको यो अहिले संविधानलाई मैले अहिले मात्रै होइन, तपाईँले हरेक पटक मेरो इन्टरभ्यूहरूमा पहिलाको मेरो 1.5 वर्ष अगाडिकोमा हेर्नुहोस्, त्योभन्दा जब यो संविधान बन्यो त्यसबेला हामीले विज्ञप्ति नै जारी गरेर भन्यौँ यो संविधान, यो आफैमा संविधानको तपाईँले प्रस्तावना पढ्नुभयो भने समाजवाद उन्मुख संविधान भनेर लेखिएको छ। यसको अर्थ यो संविधान पूरक रहेनछ भन्ने कुरो संविधानको प्रस्तावनाबाटै देखिन्छ। यो संविधान भनेको अहिलेको अल्पकालीन मात्रै रहेछ, अस्थायी रहेछ भन्ने कुरो त्यो शब्दावलीबाटै बुझिन्छ। संविधान, नेपालको संविधान समाजवादी संविधान हुनुपर्छ, हामी त्यो माग्छौँ। र अहिलेको संविधानले के भनेको छ, हामीले जुनसुकै देशको तपाईँले हेर्नुहोस् त्यहाँको कि त समाजवादी संविधान होला, कि त लोकतान्त्रिक प्रजातान्त्रिक होला, कसैको धार्मिक होला, तर नेपालको मात्रै संविधान यस्तो छ कि उन्मुख गरे। अर्थात् समाजवादी संविधान पनि होइन, अरू खालको पनि होइन, बाटोमा छौँ, त्यतातिर जाँदैछौँ तर गइसकेका छौँ। अर्थात् हामी पूर्णता चाहन्छौँ, हामी नेपालमा समाजवादी संविधान चाहन्छौँ र त्यसकै लागि हो हाम्रो अर्को सङ्घर्ष। र यसको लागि चाहिँ अब मैले तपाईँलाई अहिलेको सवालमा त्यसबेलाको एजेन्डाहरू पनि त्यही थिए, त्यो एजेन्डा पुरा नभएका एजेन्डाहरूलाई अब क्रान्तिको बाँकी कार्यभार हामीले काँधमा लिने गरी हामी अगाडि बढ्नको लागि तयार छौँ। अहिलेको हाम्रो गठबन्धनहरू, अहिलेको हाम्रो अभियानहरू, अहिलेको हाम्रो कार्यक्रमहरू यसैसँग सम्बन्धित छन्, केन्द्रित छन्, उन्मुख छन्। तपाईँहरूको सङ्घर्ष शान्तिपूर्वक हुन्छ कि हिंसात्मक? कुनै पनि विश्वमा अहिलेसम्मका भएका राजनीतिक सङ्घर्ष हामीले मूलतः सुरुवातको बिन्दुमा हेर्ने भने कहीँ पनि हिंसाबाट सुरुवात भएको छैन। जब त्यो देशमा, त्यो स्थानमा त्यहाँका राजनीतिक सामाजिक आन्दोलनकारीहरू, अभियानकर्ताहरूले केही एजेन्डाहरू राखेर तत्कालीन शासकहरूलाई, व्यवस्थाका सञ्चालकहरूलाई उनीहरूले माग राख्छन्। माग राखेपछि त्यसपछि तत्त देशका तत्त ठाउँमा हामी के देख्छौँ त भन्दा उनीहरूलाई चाहिँ दमन गर्न थालिन्छ, उनीहरूलाई चाहिँ पेल्न थालिन्छ। हो, त्यो बेलामा ती सङ्घर्ष गर्ने सङ्घर्षकर्ताहरूद्वारा, ती आन्दोलनकारीहरूद्वारा, ती अभियानकर्मीहरूद्वारा त्यो दमनलाई, सरकारी दमनहरूलाई, शासकका दमनहरूलाई प्रतिरोध गरेको हामी देख्छौँ। हो, त्यो प्रतिरोध हुने क्रममा हिंसाहरू हुँदै आएको छ। हिंसा राजनीति भनौँ वा राजकाज भनौँ, शासन र सत्ताको खेलमा कहाँ भएको छैन र कहिले भएको छैन। कुन देशमा, कुन ठाउँमा, कुन भूगोलमा सङ्घर्ष भएको छैन, हिंसा भएको छैन, हरेक ठाउँमा हुन्छ। अर्थात् तपाईँलाई मैले इङ्गित गर्न खोजेको कुरा, हामी हाम्रो माग र एजेन्डा हो यो शासक र व्यवस्थाप्रति आग्रहता साथ, हामीले विनम्रताका साथ हामी आग्रह गर्छौँ। हाम्रा एजेन्डाहरू यो हाम्रो नभएर जनताको र देशको एजेन्डा हो, नागरिकको र राष्ट्रको एजेन्डा हो। यसलाई तपाईँहरूले कुनै पनि संशय बिना तपाईँहरूले यसलाई पुरा गरिदिनुहोस्।
यसमा हिंसाको कुरै आउँदैन, हिंसाको प्रश्नै आउँदैन। तर हाम्रो मागहरूलाई हामीले दशकौँदेखि हामी क्रियाशील छौँ, तर अहिलेका शासक, अहिलेका व्यवस्था र तिनीहरूका मतियारहरूले सुनेका हामीले आवाज पाएका छैनौँ। हुन त हिजो प्रचण्ड बाबुरामहरूले पनि निकै अगाडिदेखि विज्ञप्तिहरू, ज्ञापन पत्रहरू बुझाए, उनीहरूको कुरा सुनवाई भएन, अन्ततः उनीहरूले बन्दुक भेर्न पर्यो। अब तपाईँको सवाल हिंसात्मक कि शान्तिपूर्ण भन्दा हामी अहिले नै कम्ब्याट लाएर अहिले नै हामी बन्दुक बोकेर हामी हिँड्दै छैनौँ। तर सरकार र व्यवस्थाले हाम्रा मागहरूलाई, हाम्रा जायज मागहरूलाई सुनवाई गर्नुको सट्टामा उल्टै हामीप्रति दमन गर्छ भने, हामीप्रति दुर्व्यवहार गर्छ भने, हामीप्रति हिंसा मचाउँछ भने जनताले अवश्य त्यसको प्रतिवाद गर्नेछन्, प्रतिकार गर्नेछन्। र यदि तपाईँलाई यही मिडियाबाट, तपाईँकै मिडियाबाट पनि मैले यो कुरा सन्देश दिन चाहन्छु, यदि शासक र यो व्यवस्था जनताको सही एजेन्डा, उचित एजेन्डा, न्यायपूर्वक एजेन्डाहरूमा दमन र धरपकड गर्ने, दमन गर्ने कार्य गर्छ भने त्यसलाई भोलि गएर त्यसबाट आउन सक्ने सम्पूर्ण घटनाको, दुर्घटनाको जिम्मेवार यो व्यवस्था नै रहनेछ, यो शासक नै रहनेछ। यो हामी तपाईँको मिडिया मार्फत हामी सबैलाई सम्प्रेषित गर्न चाहन्छौँ। हामी स्वाभाविक रूपले हामी युद्ध चाहँदैनौँ, हामी हिंसा चाहँदैनौँ, तर देशको अवस्था, राष्ट्रको अवस्था र आवश्यकता हेर्दाखेरि कतिपय हाम्रा नवयोद्धा साथीहरूले अब नेपालको व्यवस्था परिवर्तन गर्न हामीले सही तरिकाले, सिधा हातले, सिधा तरिकाले, सिधा औँलाले हुँदैन भन्ने बाहुल्यता पनि अहिले बढिरहेकै हामी देख्छौँ। तर हामी चाहन्नौँ, तर राज्य र व्यवस्थाले हामीमाथि दमन गरेमा, हामीमाथि हिंसा मचाएमा त्यसको प्रतिरोध जनताले गर्नेछन्, नागरिकले गर्नेछन्। यो कुरामा चाहिँ हामी विश्वस्त छौँ र हामी यसैको अहिले तयारीहरू, तपाईँले भने जस्तो हाम्रो संरचना स्वाभाविकले अहिलेका परम्परागत पार्टीको भन्दा संरचना अलिक हामीले फरक बनाउन खोजेका छौँ। अलिकति हामी अहिलेसम्मकै पार्टीहरूमध्येमा अलिकति कडा अनुशासन, कडा नियम, यो अरूलाई मात्रै नभएर हामी आफैलाई पनि स्वाभाविक रूपले हामी स्वयं पार्टीका नेता कार्यकर्तालाई पनि सबैभन्दा कडा नियम, सबैभन्दा कडा अनुशासन चाहिँ हामीले बनाउन खोजेका हौँ। तपाईँले त्यसलाई इङ्गित गर्नुभएको होला। र दोस्रो कुरो, युद्ध लड्ने प्रकृतिको भन्दा पनि हामीले अलिकति सङ्घर्षमा जाने पार्टी र सङ्गठनले आफ्नो हरेक एउटा चेन अफ कमान्ड र आफ्नो हरेक कार्यक्रमहरू चुस्त र दुरुस्त बनाउनुको लागि हामीले त्यो संरचना चाहिँ हामीले त्यो खालको बनाउन लागेकै हौँ। र अर्को कुरा तपाईँले यसमा जोड्नै पर्ने कुरा, सायद तपाईँले योभन्दा अगाडिको हाम्रा संवादहरूलाई पनि हेरेर तपाईँले यो हिंसात्मक कि शान्तिपूर्ण यो प्रश्नहरू हामीलाई बारम्बार उठाइरहेका छौँ। हामी हिजो पनि हिंसात्मक युद्धहरू लड्दै आएका हामी एउटा शक्तिहरू नै हौँ, नेतृत्वहरू नै हौँ, त्यही भएर पनि तपाईँले यो सोधिराख्नु भयो होला। तर आजको सवालमा हामीले यो चाहिँ मैले भन्नै पर्छ, हामीले हिजो कुनै समयमा सांस्कृतिक शुद्धिकरण अभियान चलायौँ। त्यसबेला हाम्रा केही मानवीय क्षतिहरू भए, हाम्रै साथीहरू पनि मरे, हाम्राद्वारा केही हामीलाई आक्रमण गर्नेहरू प्रत्याक्रमणमा परेर केही व्यक्तिहरू मारिए, हामी वर्षौँसम्म बन्दी पनि बन्नु पर्यो, त्यो कुरा उठिसकेका छन्। हामीले यति हुँदाहुँदै पनि देशमा हिजो युद्धको समयमा, हिजो क्रान्तिको अवधिमा जे जति खराब तत्त्वहरू कम थिए, तर त्यो अहिले हामीले बढेर गएको चाहिँ महसुस गरेका छौँ। त्यही भएर अन्ततः हामीले अहिले सामाजिक शुद्धिकरण अभियान भनेर अहिले हामी सुरुवात गर्दैछौँ। देशको 77वटा जिल्लामा हामीले हाम्रा टिमहरू, हाम्रा सङ्गठनहरू अहिले निर्माण कार्य जारी छ। र हामीले अब यो समाजमा, यदि नेपालको समाजमा, नेपाली समाजमा कोही बस्छन् भने नेपाली समाजको सुहाउँदो भएर बस्नुपर्छ। हामीले स्वाभाविक रूपले हेर्दाखेरि त्यो चाहिँ न्यायपूर्वक हुनुपर्छ। हामी अन्याय, अत्याचार, विकृति, विसङ्गति, कुरीति, कुसंस्कार जस्ता कुराहरूलाई चाहिँ हामीले हटाउने गरी, अर्थात् हिजोको हाम्रो एजेन्डाहरू त्यही नै छन्, त्यसलाई हामीले निरन्तर दिन खोजेका हौँ। र यसमा तपाईँलाई थप्नै पर्ने कुरा, हामीले पहिला सांस्कृतिक शुद्धिकरण भन्यौँ, अहिले हामीले सामाजिक शुद्धिकरण भनेर हामीले 2-4 महिना अगाडिदेखि हाम्रा तयारीहरू भइरहेको तपाईँले कुरा अघि उठाइहाल्नुभयो। अब हामी त्यति मात्रै होइन, हामी त्यतिमा अडिँदै छैनौँ, अब हामी राजनीतिक शुद्धिकरण पनि लाग्दैछौँ। राजनीतिक शुद्धिकरणमा के पर्छन् त भन्दाखेरि अहिले देशमा रहेका जतिसुकै राजनीतिक नेतृत्वहरू हुँ भन्छन्, नेताहरू हुँ भन्छन्, उनीहरूको पनि अब हामी शुद्धिकरण गर्दै जान्छौँ। त्यो मात्रै होइन, फेरि अरू पार्टीको चाहिँ गर्ने, आफ्नो नगर्ने होइन, हामी आफ्नै पार्टीलाई पनि हामीले यथासम्भव हामीले अघि सुरुमै भनिसक्यौँ, हाम्रो पार्टीमा आइरन ल, अर्थात् अहिलेसम्मकै पार्टीमध्येको सबैभन्दा कडा अनुशासन हुँदैछ। हाम्रो यो अनुशासन पहिला हामी आफैमै लाग्नेछ, लागु हुनेछ, त्यसपछि मात्रै हामी अरूमा लगाउनेछौँ। र अरू पार्टी भनेर हामी चुपचाप बस्दैनौँ, किनभने यो नेपालको पार्टी हो। नेपालको राष्ट्रमा कसरी राजनीति गर्छ भने राजनीति गर्नको लागि न्यूनतम रिक्वायरमेन्ट्स, न्यूनतम आधारभूत आवश्यकता यति चाहिन्छ भनेर
करिब यो नेपाली जनताले नेपाली नागरिकले बनाएका छन् हो त्यो अनुरूप हामी गर्नेछौँ। अर्थात् हामीले सांस्कृतिक शुद्धिकरण, सामाजिक शुद्धिकरण र राजनीतिक शुद्धिकरण अभियानमा अब हामी लाग्दैछौँ। त्यो क्रममा हामीले अहिलेका शासक, अहिलेका शासन व्यवस्था र यसका नेतृत्वहरूलाई हामी तपाईँको मिडियाबाट आग्रह गर्न चाहन्छौँ, हाम्रो कार्यक्रमहरू स्वाभाविक रूपले हामी शान्तिपूर्ण हुनेछन्, तर त्यो शान्तिपूर्ण हाम्रो अभियानहरूमा, कार्यहरूमा यदि हामीमाथि दमन हुन्छ भने त्यसको प्रतिरोध जनताले गर्नेछ। मैले अघि भनिसकेको छु। र आम जनतालाई पनि, नागरिकलाई पनि हाम्रो आह्वान के छ भने तपाईँले जे कार्य गर्नुहुँदैछ त्यो तपाईँको लागि त ठिक होला, तर त्यसले तपाईँभन्दा अर्को व्यक्तिलाई असर पारिरहेको छ छैन, नकारात्मक असर पारिरहेको छ छैन, तपाईँको समाजलाई असर पारिरहेको छ छैन, नकारात्मक असर तपाईँको समाज र राष्ट्रलाई पुर्याइरहेको छ छैन, त्यो कुरालाई ख्याल गर्नुहोस्। तपाईँहरूलाई आएर हामी एकाएक हामीले अपरेसनको शैलीमा कारबाही गर्ने होइनौँ। तपाईँहरूलाई हामी पहिला सूचना दिन्छौँ। तपाईँहरूले गरेका गल्तीहरू देख्यो भने हामीले यो चाहिँ त्रुटि भयो, गल्ती भयो भनेर हामी तपाईँहरूलाई देखाउँछौँ। र त्यसपछि पनि भएन भने शुद्धिकरण अभियानमा आउने हाम्रा मित्रहरूले, साथीहरूले तपाईँको माग पुरा भएन भने शान्तिपूर्वक जानुहुन्छ नि आन्दोलनमा? आन्दोलनको सुरुवात सधैँ शान्तिपूर्ण नै हुन्छन्। शान्तिपूर्ण हुने कि हिंसात्मक हुने भन्ने कुरा राज्य र व्यवस्थामा भर पर्छ। अर्थात् राज्य र व्यवस्थाले हामीले शान्तिपूर्ण कार्यक्रम गरिरहेको बेलामा उनीहरूले आएर हामीमाथि बर्बर आतङ्क मचाउनु खोज्यो भने, हामीमाथि हिंसा गर्नु खोज्यो भने हामी हातमा दही जमाएर त बस्दैनौँ। तपाईँलाई मैले तपाईँ भनिरहेको छु र तपाईँले मलाई तपाईँ भनिरहनुहुन्छ। मैले तपाईँलाई त्योभन्दा अरू निकृष्ट शब्दहरू बोल्न थालेँ, तपाईँले पनि मलाई त्यही फर्काउनु होला। तपाईँले मलाई थप्पड हान्नुभयो भने हामी गान्धीवादी परेनौँ। तपाईँलाई प्रश्न भनिदिउँ, एउटा थप्पड कसैले हामीलाई हान्यो भने अर्को गाला हामी थप्पड थाप्दैनौँ। बरु झुक्कल पुक्कलले आएको छ, बाई मिस्टेक अन्जानले आएको छ, हामी सही दिन्छौँ। तर त्यो चाहिँ नियत बस्ने, हामीलाई पीडा दिने गरी, हामीलाई दर्द र दुःख पुर्याउने गरी आएको छ भने, चोटै पुर्याउने गरी आएको छ भने त्यो थप्पड हान्नलाई कसरी अर्को दुईवटा थप्पड हान्नुपर्छ त्यो सबक चाहिँ हामी सिकाउन चाहन्छौँ। अर्थात् हामीले भन्नु खोजेको कुरा, हामी आफैमा चाहिँ हामी शान्तिपूर्ण हाम्रो अभियान र आन्दोलनहरू हुनेछ। तर हाम्रो शान्तिपूर्ण अभियानमा चाहे त्यो व्यक्तिले हुन्, संस्थाले हुन्, कम्पनीले हुन्, टिमले हुन्, सङ्गठनले हुन्, पार्टीले हुन्, सरकारले हुन्, राज्यले हुन्, जोसुकैले पनि हाम्रो यो देश र जनताको लागि लिएको हाम्रो कार्यक्रममा कसैले पनि हामीलाई अवरोध गरेमा त्यसको स्वाभाविक रूपले हामी एउटा भन्छ हामी नजानेर नथाहा पाएर भएको छ भने उहाँहरूसँग हामी केही कुरा तपाईँले नबुझ्नु भएको छ भने अथवा हामी गलत छौँ जस्तो लागेको छ भने हामी सचिन तयार छौँ। हाम्रा एजेन्डाहरूमा, हाम्रा कार्यक्रमहरूमा तपाईँहरूले स्वाभाविक रूपले राष्ट्र र नागरिकलाई केन्द्रमा राखेर सल्लाह सुझाव दिनुहोस्। यो चाहिँ गलत भयो, तपाईँले यो गलत गरिराख्नु भएको छ भने हामी त्यसमा रिथिङ गर्छौँ, हामी पुनर्विचार गर्छौँ। त्यो कुन नियतले आएको छ, त्यो देश र जनताकै हितको लागि भनेर आएको छ कि तपाईँ व्यक्ति केन्द्रित भएर तपाईँलाई चाहिँ असर पर्ने भएको हुनाले हामीलाई, जस्तो उदाहरणको लागि हामी शुद्धिकरण अभियान भनेर जाँदैछौँ। कुनै पनि एउटा भ्रष्ट नेताले चाहिँ यो भ्रष्टाचारको अभियान चाहिँ रोकौँ भन्यो भने हामी रोकिँदैनौँ। सामाजिक शुद्धिकरणमा जाँदैछौँ। कुनै पनि बलात्कारीले छ, कुनै पनि गलत कार्य गरिराख्ने व्यक्ति छ, उसलाई असर पर्ने भयो भने यो चाहिँ रोक्नुहोस् भने हामी रोकिँदैनौँ। हामी सांस्कृतिक शुद्धिकरण अभियानतिर जाँदैछौँ। त्यहाँ सांस्कृतिक विभिन्न प्रकारका उहरू आउँछन्, सवालहरू आउँछन्। अब यो उसलाई पर्ने भयो भने यसलाई चाहिँ रोकिदिनुहोस् भन्यो भने हामी रोकिँदैनौँ। तर उसलाई त्यो व्यक्ति केन्द्रित नभएर त्यो चाहिँ समाजकै लागि र राष्ट्रकै लागि चाहिँ यो ठिक होइन, तपाईँहरूले चाहिँ गलत बुझ्नुभएको छ भने उहाँहरूलाई त हामी हाम्रो शिरमा राख्छौँ, उहाँहरूलाई हामी हाम्रो सल्लाहकार मान्छौँ, हामीभन्दा माथि मान्छौँ उहाँहरूलाई। र त्यस्ता व्यक्तिहरूलाई हामी सधैँ सम्मानको साथ हामीले हाम्रो ठाउँबाट प्रत्यक्ष वा परोक्ष त्यस्ता दिग्गज व्यक्तिहरू, त्यस्ता सामान्य व्यक्ति किन नहोस् जसले हामीलाईसम्म पनि नखुलेका हाम्रा चेतनाहरू, हामीलाई थाहा नभएका ज्ञानहरू दिनुहुन्छ भने र शुभेच्छुक भएर आउनुहुन्छ भने त्यो स्वाभाविक रूपले हामी त्यो कुरा मान्छौँ। तर हामी त्यसलाई चाहिँ कुनै पनि आग्रह वा पूर्वाग्रही भएर हामी जाँदैनौँ। यो कुरा पनि तपाईँलाई यही मिडियाबाट भनौँ। अर्थात् हामीले लिने बाटोहरू स्वाभाविक रूपले अलिकति हामी अहिलेका नाम मात्रको पार्टी, एउटा पार्टी दर्ता गर्ने, निर्वाचन आयोगमा गएर केही सिट दिने, अनि आफ्नो भएभरको रोदन सम्दनमा गएर गर्ने, तलब भत्ता खाने, बस्ने कार्य चाहिँ हामी गर्दैनौँ। हामी बदल्छौँ त देश बदल्छौँ, हामी गर्छौँ त राष्ट्र, जनता, नागरिकको लेभलसम्म परिवर्तन हुने गरी गर्छौँ। हामी गर्दैनौँ त हामीलाई केही चाहिएन, हामीले पाउँछौँ त सम्पूर्ण नेपाली नागरिकले, जनताले पाएको हुनुपर्छ। न कि हिजोको जनयुद्धमा हेर्ने भने जनयुद्ध लडेका हाम्रा म्याक्सिमम साथीहरू अहिले हामीसँग छन्। किन हामीसँग छन् आउनुभएको छ त भन्दाखेरि उहाँहरूलाई घर न घाटको बनाइयो। कति साथीहरू अहिले विदेशमा गएर कसैको अङ्गभङ्ग भएर आउनुभएको छ, विदेशमा गएर पनि पैसा नकमाइकन उल्टो फसेर आउनुभएको छ। कति व्यक्तिहरू अब काम गर्ने श्रमसिपहरूको उहाँहरूले लामो समय उहाँहरू युद्धमा होमिएको भए उहाँहरूलाई थाहा भएन, उहाँहरूलाई यहाँ समाजमा स्थापित हुनु उहाँहरूलाई गाह्रो भयो, समाजबाट उहाँहरू विस्थापित हुनुभयो। हो, यस्तो चाहिँ बनाउनेछौँ हामी। एक कदम अगाडि हिँडिसकेपछि
जबसम्म हामी आफ्नो लक्ष्य उद्देश्य हामी पुरा गर्दैनौँ, जबसम्म नेपाली नागरिक र जनताको एजेन्डा पुरा हुँदैन, तबसम्म हामी रोकिने छैनौँ, तबसम्म हामी छेक्ने छैनौँ। हामी यति कुरा तपाईँकै यो मिडियाबाट पनि हामी प्रतिज्ञा गर्न चाहन्छौँ र हामी यसमा प्रष्ट छौँ। हामीले उठाएका कदमहरूलाई जबसम्म हामी जुन उद्देश्यको साथ उठाउनेछौँ त्यो उद्देश्य प्राप्त नभइकन मलाई वा केही नेतृत्वहरूलाई वा केही नेताहरूलाई वा केही झुन्ड र समूहलाई पुरा भयो पुग्छ भनेपछि हामी रोकिनेवाला छैनौँ। जबसम्म यो एजेन्डा पुरा हुँदैन तबसम्म देशको विकास र समृद्धि पुरा हुँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ। संसद विघटन सम्बन्धी तपाईँहरूको धारणा के छ? यो तपाईँलाई एक लाइनमा भन्यो, कागलाई बेल पाक्यो हर्षण विस्मात। जब हामी यो संसदीय व्यवस्था नै मान्दैनौँ, संसदीय पद्धति नै मान्दैनौँ, यसलाई हामीले अहिलेदेखि होइन पहिलेदेखि अस्वीकार गर्दै आएका छौँ। यो संसद रहनु र नरहनुमा, संसद विघटित हुनु र फेरि पुनर्स्थापित हुनुमा यसले कुनै अर्थ राख्दैन हामीलाई र हाम्रो पार्टीलाई। एक लाइनमा भन्नुपर्दा अब यसको कारण चाहिँ के हो त भन्दाखेरि तपाईँले यो अहिले संसद विघटन देख्नुहुन्छ। यो संसद विघटन अहिले मात्रै पहिलोपटक भएको होइन, पटक पटक आफ्नो पटक इतिहासमा नेपालको 6-7 दशकको इतिहासमा यो हुँदै आएको बन्दै आएको कुरा हो। आफ्नो नेताहरूले आफ्नो पार्टीको गुटफुट मिलाउन नसक्दा, आफ्नो स्वार्थ सिद्ध हुन नसक्दा उनीहरूले विघटन गर्दै आएका छन्। कतिलाई सर्वोच्च अदालतले पुनर्स्थापित गरिदियो, कतिलाई सर्वोच्च अदालतले पुनर्स्थापित गरिदियो अर्थात् अनुमोदित गरिदियो, कतिलाई सर्वोच्च अदालतले फिर्ता गरिदियो अर्थात् पुनर्स्थापित गरिदियो, अनुमोदन गरेन। जस्तो अहिले पछिल्लो पटक केपी ओलीले संसद विघटन गर्यो, पुनर्स्थापित गरिदियो, तर फेरि विघटन भयो। अब यो के हुन्छ त भन्दाखेरि यसले बरु हाम्रो लागि असर चाहिँ प्रभाव चाहिँ पार्छ, त्यो पनि सकारात्मक। अब तपाईँहरूले सोध्नु होला कि त्यसो भए तपाईँहरू केपी ओलीको पक्ष हुन्? होइन। यसले किन सकारात्मक भूमिका खेल्छ भन्दाखेरि यो व्यवस्था यति भ्रष्ट व्यवस्था हो, यति विकृत व्यवस्था हो, यति दलाल व्यवस्था हो भनेर हामीले पहिल्यैदेखि भन्दै आएका छौँ। यसलाई पुष्टि गरिदियो, प्रमाणित गरिदियो। कसरी भन्दाखेरि यो व्यवस्थाले नेपालको लागि विकास गर्दैन, समृद्धि ल्याउँदैन, राजनीतिक स्थिरता हुँदैन रहेछ भन्ने कुरो त देखियो नि। यदि अहिले तपाईँले यो गएको इलेक्सनमा 74 सालमा भएको इलेक्सनमा हामीले माग गरेको एजेन्डा सहितको प्रत्यक्ष कार्यकारी आइदिएको थियो, चाहे त्यस बेलामा प्रधानमन्त्री हुन् वा राष्ट्रपति हुन्, कार्यकारी भएर आएको थियो भने ढुक्कले उसले 5 वर्ष चलाउँथ्यो नि। बारम्बार सरकार ढल्ने, बारम्बार फेरि लड्ने, संसद विघटन गर्नुपर्थ्यो, पर्दैन थियो नि। हो, राजनीतिक अस्थिरता यसरी सुरु हुन्छ। जब राजनीतिक अस्थिरता सुरु भयो देशको विकास र समृद्धि कहाँबाट हुन्छ? हरेक अहिलेको मन्त्रीहरूलाई तपाईँले भेट्नुहोस्, उनीहरूले खल्तीमा बोकेर हिँडेका छन् राजीनामा, जतिखेर पनि दिनुपर्ने, बुझाउनु पर्ने। किनभने उनीहरूलाई थाहा छैन कि मेरो पद कहिलेसम्म छ, जहिले पनि आज भोलि भरे जहिले पनि हुनसक्छ। अब यस्तो नेताले, यस्तो मन्त्रीहरूले के तपाईँले सोच्नुहुन्छ दीर्घकालीन योजनाहरू पुरा गर्लान् वा सोच बनाउलान्? उनीहरूले बनाउँदैनन्। किनभने उनीहरूलाई चिन्ता के छ, अब म भरेसम्म हो कि भोलिसम्म छ, देशको लागि धेरै ठुलो ठुलो योजनाहरू के बनाइराख्नु, धेरै मिहिनेत के गरिराख्नु, किनभने अब मेरो लामो समय छैन। र केही महिना वा केही वर्ष टिक्ने मन्त्रीहरूले फेरि के गर्छन् त भन्दाखेरि उनीहरू पनि सबै तदर्थ जस्तो भएर अल्पकालीन र अस्थायी जस्तो भएर काम गरेका हुन्छन्। यद्यपि नाम मात्र जनतालाई भ्रमै छर्न भएको पनि शब्द र कागजमा चाहिँ केही योजनाहरू ल्याउँछन् परियोजना। त्यो राष्ट्रिय महत्त्वका त्यस्ता परियोजनाहरू 30-40 वर्ष किन लाग्छ? मेलम्चीलाई हेर्नुहोस्, किनभने यही संसदीय व्यवस्था। त्यो 5-7 वर्षमा हुने पुरा हुने परियोजना यत्रो लामो समय किन लाग्छ भन्दाखेरि एउटाले सुरुवात गरेको कार्यलाई अर्को मन्त्रीले आएर फेरि नभत्काइ नहुने, किनभने उसले जस पाउनु पर्यो नि। यो मैले गरेको, मैले ल्याएको योजना। अब त्यो छोडेर गइसकेको मन्त्रीलाई जस नपुगोस् भनेर उसले आफ्नो ल्याइदिने, फेरि आफ्नो आउँदा आउँदै अर्को मन्त्री आइन्छ अनि अर्को। र प्रधानमन्त्री पनि त्यही हो, प्रधानमन्त्रीले पनि मैले यो ल्याएको कार्यक्रम भनेर उनलाई अगाडि बढाउनमा उसलाई इच्छुक छ। तर प्रधानमन्त्री त वर्षमा एकपल्ट, पहिला त अझै 3 महिनादेखि सुरु हुन्थ्यो, अहिले अब 6 महिना हुँदै अब 2 वर्षसम्म संशोधन गर्दै आएछ। तर संशोधन भन्नु साथै यो खतरा हो। या कति साथीभाइहरूले अहिले हामी के कुरो गरिरहेका छौँ भने यसैलाई सुधार्दा पनि त हुन्छ नि, यसैलाई अलिकति बनाउँदा पनि हुन्छ। सुधारवादलाई पनि हामीले मुर्दाबाद किन भनेका छौँ भने हिजो कुनै समयमा राणा शासनहरूले 97 मै उनीहरूले 1997तिरै 96-97 छाड्नु पर्थ्यो, तर उनीहरूले सुधारेर जनतालाई भनौँ, चाहे उनीहरूकै राणाहरूकै तेस्रो श्रेणीकाहरूलाई, सी ग्रेडका राणाहरूलाई चाहिँ ल हामीले सुधार्यौँ, हिजोका त्रुटिहरू सच्यायौँ भन्दै 6-7 साल अर्थात् 6-7 सालसम्म त उनीहरूले लम्ब्याए नि। हिजो कुनै समयको पञ्चायतलाई हेर्नुहुन्छ भने पनि त्यो 35-36 सालमै सकिनु पर्थ्यो, तर
त्यसलाई फेरि सुधारिएको पञ्चायती व्यवस्था भन्दै विभिन्न जनमतसँग विभिन्न निर्वाचन गरिनु, त्यसमा जितेको नाटकहरू पनि गरिनु, अन्ततः त्यो 45-46 सालमा आयो। हेरौँ त 10-15 वर्ष त खायो नि त, 10-15 वर्ष त बिग्रियो नि। यो संसदीय व्यवस्थालाई पनि यो वा त्यो रूपमा, यो वा त्यो नाममा भोलि अझै बढाउने यी अहिलेका शासकहरू, यी व्यवस्थाका अग्रजहरू र मध्यारहरू लागिरहेका छन्। हामी त्यो कुनै पनि हालतमा हुन दिने छैनौँ र हामीले अब चुनाव नै भयो भने पनि सायदै हामी चुनावमा यो व्यवस्थालाई नै समर्थन गर्न जान्छौँ भन्ने हामीलाई लाग्दैन। बरु यदि चुनाव हुन्छ भने हामीले भन्दै आएका छौँ चुनाव के को लागि हुनु पर्यो भन्दाखेरि यो व्यवस्था ठिक कि अब हामीले जुन प्रस्तावना गरेका प्रत्यक्ष कार्यकारी समाजवादी व्यवस्था ठिक, हामी भ्रष्ट पुँजीवादी संसदीय व्यवस्था दलाल र विकृत व्यवस्था ठिक कि जनताको हितमा नागरिकको हितमा हुने समाजवादको व्यवस्था ठिक, त्यो पनि प्रत्यक्ष कार्यकारी भएर देशमा हेर्नुहोस्, उत्तर हेर्नुहोस्, दक्षिण हेर्नुहोस्, विश्वका हरेक देशमा प्रत्यक्ष कार्यकारी हुने। भारत, चीन, अमेरिका, युरोपियन कन्ट्रीमा जहाँ पनि 1 वर्ष चुनाव भयो, एक कार्यकाल चुनाव भयो, उसले 5 वर्ष ढुक्क, कसैकोमा 4 वर्ष होला देखि 7 वर्षसम्म कार्यकाल छन्, कति देशहरूमा 4 देखि 7 वर्षसम्म, अथवा धेरै देशमा 5 वर्ष छन्। एकपल्ट चुनाव भएपछि 5 वर्ष ऊ ढुक्क हो। 5 वर्ष ढुक्कले उसले सञ्चालन गर्यो भने उसलाई के हुन्छ भन्दाखेरि त्यो नेतालाई, प्रधानमन्त्री वा राष्ट्रपतिलाई, हो 5 वर्षभित्र मैले काम राम्रो गर्न सकेँ भने जनताले मलाई जस दिन्छन्, भोलि फेरि म पुनः निर्वाचित पनि हुन सक्छु, होइन भने मलाई बिदा गर्छन्। जस्तो डोनाल्ड ट्रम्पलाई हेरौँ, उसले राम्रा काम गर्न सकेन, उसलाई बिदा गर्यो। इतिहासको बिरलै पात्र हो दोहोरिएर चुनाव नलड्ने, उनीहरूको 2 कार्यकाल उठ्न पाउँदैन। अब नरेन्द्र मोदीले दोहोरिएर ऊ फेरि जिते चुनाव इन्डियामा, किनभने उसले राम्रै गरेका थियो अथवा बाँकी काम गर्छु भने ढुक्कै 5 वर्ष भयो नि। हाम्रो नेपालमा जस्तो 3 महिनादेखि 6 महिनादेखि 1.5-2 वर्षमा त सरकारी परिवर्तन, एक वर्षमा सरकार परिवर्तन उनीहरूको हुँदैन, त्यही भएर अलिक केही विकसित छन्। अझै हामीले सिङ्गापुर र चाइनाको विकास र समृद्धिको मोडल बन्छौँ, जहाँ राजनीतिक अस्थिरता छैन, जहाँ राजनीतिक हुलदङ्गा बारम्बार हुँदैन। त्यो भनेको के हो? पार्टी कम। राजनीतिक दलहरू यति धेरै किन? यति धेरै राजनीतिक पार्टीहरू, यो नै एउटा अहिले हामीले हाम्रो पर क्यापिटल इन्कम राष्ट्रिय ऋण हेर्ने भने 50,000 प्लस भइसक्यो। एउटा हरेक व्यक्ति जन्म लिनु साथै उसको टाउकोमा 50,000 बढीको ऋण लिएर जन्मिन्छ। यो कसको कारण? देश बिगार्ने नेतृत्वहरू, नेताहरू। हामी अहिले जब एउटा लामो समय सामाजिक अभियानहरू कामहरू गरियो, सामाजिक कार्यहरू गरियो, त्यसपछि यो राजनीतिक अभियानमा आउँदाखेरि हामीलाई पनि गाली गलौज आउँछ, हामीलाई थाहा छ, हामी त्यो कुरालाई स्वीकार्छौँ। किनभने त्यो हामीलाई गरेको गाली होइन, अग्रज नेताहरूले बिगार्दा देशलाई, व्यवस्थालाई, जनतालाई दुःख दिँदा उनीहरूले पाएको गाली हो, त्यसको छिट्टा पछिटा हो। तर हामी तपाईँको मिडिया मार्फत हामी भन्न चाहन्छौँ, अब हामी यो राजनीतिक व्यवस्था, राजनीतिक पद्धति र शासकीय व्यवस्था बदलिसकेपछि हामी विश्वास दिलाउन चाहन्छौँ, अब हामी त्यो त्रुटि र गल्ती, जहाँबाट गल्ती भएको त्यो हामीले त्यो पलहरू, त्यो फल्सहरू हामीले पत्ता लगाइसकेका छौँ। हामीसँग त्यसको रेमेडी छ, त्यसको उपचार छ। हामी त्यसलाई त्यसरी चाहिँ हामी उन्मूलन गर्न जान्छौँ। तपाईँलाई हामीले अन्ततः यो चुनाव, यो राजनीतिक दल, यो पार्टी, यो तपसिलका विषय हो, यो गौण कुरा हो। पार्टी दर्ता गर्नको लागि मात्रै त हामीलाई चुटकीको बेलामा हामी 24 घण्टादेखि 48 घण्टाभित्रमा हामी दर्ता गरिदिन्छौँ। केही हप्तामा, 1-1.5 महिनामा, 40-45 दिनभित्रमा त प्रमाणपत्र हाम्रो हातमा आइ नै हाल्छ, जति ढिला भए पनि। नत्र केही हप्तामै हामी प्रमाणपत्र ल्याउँछौँ। त्यो ठुलो कुरो होइन। हामीले सबैभन्दा ठुलो कुरा त के हो भने हामीले उठाएका एजेन्डाहरू पुरा हुने भने हामी जनताबाट अनुमोदित हुन हामी तयार छौँ। त्यही भएर हामीले यदि सरकारले, यो व्यवस्थाका नेतृत्वहरूले हिम्मत साहस गर्छन् भने हामीले उठाएका मागहरूको लागि खुल्ला मात्र 2टा एजेन्डा लिएर, यही व्यवस्था कि संसदीय व्यवस्था कि प्रत्यक्ष कार्यकारी व्यवस्था भनेर चुनावमा आओस्, यी भ्रष्ट व्यवस्था कि जनताको समाजवादी व्यवस्था भनेर एजेन्डा बनाएर आओस्, हामी चुनावमा उभिन तयार छौँ। हामी त्यसैको लागि पनि अहिले अलायन्स बनाइरहेका छौँ, त्यसैको लागि पनि हामी गठबन्धन गरिरहेका छौँ। तपाईँलाई मैले यो संसद विघटन हुनुमा र संसद पुनर्स्थापन हुनुमा यस्तै तात्विक भिन्नताहरू हुँदैन, बरु यो पटक पटक विघटित हुने, कहिले पुनर्स्थापित हुने, कहिले विघटितले अनुमोदित हुने, यसले बरु के सिद्ध गर्यो भने यो व्यवस्था सही छैन। यो साधन हो आफैमा व्यवस्था भनेको, यो साधन सही छैन। बारम्बार त्यही एउटै खाडलमा एउटा कहावत छ, एउटा भनाइ छ नि, कथा छ नि, सामान्य मान्छे
ले अरू काहीँ कसैको त्रुटि देख्यो भने यो चाहिँ त्रुटि रहेछ भनेर पनि शिक्षा लिन्छ भने आफू त्यो त्रुटि गर्दैनन्। मूर्ख मान्छेले चाहिँ आफू एकपल्ट त्यो त्रुटि गरेपछि सजाय पाएपछि यो सजाय यो त्रुटि रहेछ यो त गलत रहेछ भनेर सुध्रिन्छन्। तर महामूर्ख वा पटमूर्खले चाहिँ आफै लडेर पनि फेरि पनि त्योबाट सुध्रिँदैन रे, थाहा पाउँदैन रे, ज्ञान लिँदैन रे। हाम्रो नेताहरू, राजनीतिक नेताहरू विशेष गरी उनीहरू महामूर्ख र पटमूर्ख भएको छन्। हो, यो महामूर्ख र पटमूर्ख नेताहरूलाई हामीले सबक सिकाउनको लागि हामी गठबन्धन गर्दैछौँ। यी पुरातनवादी, पुरातन सोच बनाएका, यी जड सोच बनाएकाहरूलाई, नेतृत्वहरूलाई हामी आग्रह गर्छौँ सुरुवातमा, अहिले नै सकिनुहोस्, सुध्रिनुहोस्। तपाईँहरूलाई हामी धन्यवाद। जति तपाईँहरूले भन्नु त देशको, जनताको, राष्ट्रको नागरिकै नाम लिनुहुन्छ, तपाईँहरूले जति योगदान दिनुभयो तपाईँहरूलाई धन्यवाद। तपाईँहरू हामी तपाईँहरूलाई बिदा गर्न चाहन्छौँ। तपाईँहरूले त्यस्तो सुझबुझ केही छ भने सल्लाह सुझाव दिनुहोस्। तर यदि हाम्रो यी जनताको, नागरिकको एजेन्डामा बाधक बन्नुभयो भने त्यसबेला हामीले भुल्नुपर्ने हुन्छ कि कुनै समयमा तपाईँहरू हाम्रो नेतृत्व हुनुहुन्थ्यो, तपाईँहरू हाम्रो लागि आदर्श हुनुहुन्थ्यो। यो शब्दलाई भुल्नुपर्ने दिन आउन सक्छ। त्यो दिन नआओस् भन्ने पनि हामी आग्रह गर्न चाहन्छौँ, चेतावनी दिन चाहन्छौँ। पुरै देश रोग र भोकले ग्रस्त छ। तपाईँहरू चाहिँ राजनीतिक दाउपेचमा दौडिरहनु भएको छ होइन? तपाईँको यो संवेदनशील प्रश्नको लागि पनि धन्यवाद। अवश्य पनि हामी सङ्घर्षको कुरा गर्छौँ, हामी क्रान्तिको कुरा गर्छौँ, हामी मुक्तिको कुरा गर्छौँ, हामी देशको जनताको कुरा गर्छौँ। स्वाभाविक यसमा रोग र भोग पनि साथै हामीसँग पनि हाम्रो हृदयले, हाम्रो दिमागले त्यो कुरालाई छुन्छ। तपाईँलाई अझै मैले भन्नुपर्दा मैले आफूलाई राजनीतिक भन्दा बढी म सामाजिक अभियन्ता भनेर बढी चिनिँदै आएको छु पनि। कसरी भन्दा तपाईँले करिब मैले यो सामाजिक सङ्घ संस्थाहरूमा म बाल्यकालदेखि नै मेरो जन्मस्थानमा बाल क्लब गठन गर्दादेखि, त्यो भनेको म 11-12 वर्षको उमेरदेखि नै सामाजिक कार्यहरू गर्दै आएको छु। सामाजिक कार्य गर्दा मलाई अहिले पनि शान्ति आउँछ, शान्ति महसुस हुन्छ अरूको सेवा गर्दा, अरूको भलाइ गर्दा। त्यो सँगै अहिले पछिल्लो क्रममा हेर्नुहुन्छ भने गएको लकडाउनमा, आजभन्दा 1 वर्ष अगाडिको लकडाउनमा हामीले खाद्यान्न वितरणहरू, उद्धारका कार्यहरू, जो गाउँघर जान चाहने तर काठमाडौँ थुनेर बसेकाहरूलाई हामीले गाडी रिजर्भ गर्दै विभिन्न माध्यमहरूबाट पनि हामीले बाहिर पठाउने काम पनि गऱ्यौँ। यहीँ बस्नेका र बाहिर जान तत्काल नसक्ने अथवा नचाहने व्यक्तिहरूलाई हामीले खाद्यान्न वितरणहरू पहिला, पछि गएर चाहिँ खानेकुरा पकाएर पनि वितरण गर्न थाल्यौँ। त्यो बाल्यकालमा 10-12 वर्षको उमेरदेखि अहिलेको उमेरसम्म, हामीले गएको वर्ष 77सम्म हामीले जति सामाजिक कामहरू गर्दै आइयो, मैले यसलाई व्यक्तिगत रूपमा र नितान्त रूपमा मैले हेर्दाखेरि, जुन अहिले मेरो पछिल्लो पुस्तक छ राष्ट्रिय समाजवाद, त्यसमा पनि मैले यो प्रसङ्ग उल्लेख गरेको छु। त्यहाँ के देख्न लाग्यो त भन्दाखेरि अहिले हामीले हाम्रो राजनीतिक एउटा व्यवस्थाको जुन एउटा परिकल्पना छ, हामीले यहाँ नेपाल मात्रै एउटा यस्तो देश जहाँ सबै सामाजिक कामहरू अथवा देश र जनतालाई राहत वितरणदेखि लिएर उद्धारका कामहरू सामाजिक अभियन्ताहरूले गरिदिनु पर्ने, अब हस्पिटलहरू पनि पत्रकारहरूले बनाइदिनु पर्ने, चलाइदिनु पर्ने, अब खेल मैदानहरू कलाकारहरूले गरेर बनाइदिनु पर्ने, यस्तो देश नेपाल। गर्ने नेताहरूले चाहिँ के, पार्टी, राजनीतिक पार्टी र दलका नेताहरूले गर्ने के। तर हामीले देख्दाखेरि त अहिले जुन एउटा व्यवस्थाको परिकल्पना गरिरहेका छौँ, हामीले घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, सुरक्षा, रोजगार, स्वाभिमान र सुरक्षाको ग्यारेन्टी त्यो सरकारबाट हुनुपर्छ, राज्य व्यवस्थाबाट हुनुपर्छ। हो, हाम्रो अब मूल माग नै हो, हाम्रो मूल एजेन्डा नै हो। हामी समाजवादी व्यवस्थामा स्वाभाविक रूपले, तपाईँले, मैले यो सिङ्गापुरको पनि उदाहरण दिएँ, तपाईँलाई मैले चाइनाको पनि उदाहरण दिएँ। त्यहाँ अहिले बाँकी त्यत्रो करिब 1.40-41 करोड जनसङ्ख्या, करिब 1.5 अर्ब जनसङ्ख्या सबै गरिबीबाट मुक्त, 10-11 करोड बाँकी रहेछ। उनीहरूलाई पनि चाहिने एउटा गरिबीको अन्डर पोभर्टीको जुन एउटा रेखा छ, कतिदेखि माथिलाई चाहिँ त्यो एउटा मापदण्ड छ, त्यो मापदण्ड कट्ने गरी सरकारले दियो। ल अब हामीले यति दियौँ, अब बाँकी कुरा तपाईँहरूले आफै सम्हाल्नुपर्छ। तपाईँलाई शिक्षा चाहियो, शिक्षा छ, स्वास्थ्य चाहियो, स्वास्थ्य छ। तपाईँले कुन शिक्षा पढ्ने, तपाईँले आफूले चोइस गरेको शिक्षा सरकारले पढाइदिन्छ। अब शिक्षा प्राप्त भइसकेपछि स्वाभाविक उसको शिक्षित मान्छेहरूको स्वास्थ्य पनि अलिकति राम्रै हुन्छ। स्वास्थ्य राम्रो भयो र पनि हुँदाहुँदै पनि केही बिमार भयो, तपाईँले चिन्ता गर्नु पर्दैन। अहिले नेपालमा
5,000 देखिको 15-16 लाखसम्म यो कोरोनाको उपचारमा गर्नको लागि बिलहरू थमाएर बसेका हस्पिटल र रिसिभ गरेर बसेका हामी बिरामीहरूलाई भेटिरहेका छौँ। तर त्यसको चिन्ता छैन चाइनामा। नम्बर 1, स्वास्थ्यको जे तपाईँलाई रोग लाग्यो त्यो सरकारले उपचार गरिदिन्छ, जुनसुकै रोग लागोस्। अब तपाईँ शिक्षित पनि हुनुहुन्छ, स्वस्थ पनि हुनुहुन्छ, अब तपाईँलाई रोजगारी चाहियो होइन, वा तपाईँलाई व्यवसाय चाहियो होइन, ग्यारेन्टी कसले दिइरहेछ? व्यवस्थाले, राज्य सरकारले। तपाईँ कुन पेसा अपनाउनुहुन्छ, तपाईँको जेपट्टिको ज्ञान छ, क्षमता छ, सिप छ, योग्यता छ, इच्छा छ, त्यहीपट्टि तपाईँलाई। अब त्यहाँ यति भइसकेपछि घाँस कपाससँगै स्वाभाविक रूपले अब उसको आय भइहाल्यो, खानेकुरा उसँग भइहाल्यो, बाँसको ग्यारेन्टी छँदैछ, स्वाभाविक रूपले उसको आय इन्कम उसलाई कपास अथवा कपडाहरूको पनि भएन। अब त्यसपछि आयो मान्छेलाई मैले भनिहालेँ रोजगार वा व्यवसाय ग्यारेन्टी छ। अब त्यसपछि मान्छेलाई के पनि चाहिँदो रहेछ भने सबै थोक पुगेपछि उसलाई स्वाभिमान के कसैले पनि मलाई नहोच्याओस्, नहेपुन्, नपेलुन्, थिचोमिचो नगर्नु, अर्थात् स्वाभिमान। हरेकले म भएर, म पात्र चाहिँ तपाईँ भएर कि अङ्ग्रेजीमा त यु नै होला सबै होइन, ठुलो पनि सानो पनि। तर यहाँ नेपालमा चाहिँ तिमी तपाईँ तँ भन्छौँ नि, हजुर अरे होइन। हामीले यो सवाललाई हेऱ्यो भने सबैले आफूलाई तपाईँ महसुस गर्न सक्ने होस्, त्यो सम्मानित अवस्था पनि राज्यले नै दिन्छ। अब त्यति हुँदाहुँदै सामाजिक सुरक्षा चाहे त्यो राष्ट्रिय रूपमा आन्तरिक वा बाह्य त्यो ग्यारेन्टी पनि सरकार। तर नेपालमा तपाईँले घाँस कपासदेखि स्वास्थ्य शिक्षा सुरक्षादेखि रोजगार र व्यवसायदेखि स्वाभिमानदेखि लिएर सुरक्षासम्म न त राज्य त खोइ कहाँ छ, व्यवस्था कहाँ छ? तपाईँले केही त्रुटि गर्नुभयो भने, गल्ती गर्नुभयो भने तपाईँलाई दण्ड दिनको लागि मात्रै छ। त्यो पनि तपाईँलाई नै होइन, फेरि त्यो तपाईँ निरीह हुनुहुन्छ भने मात्रै। तपाईँसँग पहुँच छ, उनीहरूसँगै साँठगाँठ छ भने त्यो पनि तपाईँ बस्नुभयो। अर्थात् ती नेताहरू, त्यही भ्रष्ट शासकहरू यो बाटो उन्मुक्त छन्, किनभने उनीहरूले तत्त ठाउँमा उनीहरूकै आफ्नै मान्छेहरू भर्ती गरिरहेका हुन्छन्। हरेक ठाउँमा जज गर्ने ठाउँमा उनीहरूकै मान्छेहरू हुन्छन्, सबै ठाउँमा त्यो काम कारबाहीहरूलाई अगाडि बढाउने ठाउँमा, फरवर्ड गर्ने ठाउँमा उनीहरूकै मान्छेहरू हुन्छन्। भनेपछि जनता त्यत्तिकै आक्रोशित भएका होइन, जनता त्यत्तिकै क्रान्ति र विद्रोहमा हुम्मिएका होइन। मानिसले प्राण त्यस बेलामा स्वाभिमानको हिसाबले हेर्ने भने हामीले सुन्दै आएको छौँ कथा कविता र इतिहासमा मात्रै होइन, हामी जिउँदो इतिहास हौँ जसले हाम्रै आँखाले हामीले देखेका छौँ। सबै नहोलान् तर केही व्यक्तिहरू साँच्चै आदर्शले बाँचेका हुन्छन्, आदर्शले लेसिरहेका हुन्छन्। यदि म बाँच्छु त स्वाभिमानीपूर्वक, जुन आफूले आफूलाई आत्मसम्मानपूर्वकमा बाँच्छु, होइन भने बरु मलाई त्यो बाँच्नुभन्दा अगाडि मेरो शिर छेदन भएको म स्वीकारेछु। अर्थात् अब म तपाईँलाई भन्छु, नेपालमा तपाईँले भनेको अब प्रश्नमा आए। अब हामीले के गर्न थाल्यौँ भने अहिले पनि यहाँ हाम्रो साथीभाइहरूले मलाई फोन सम्पर्क पहिला पनि हामीले हरेक वर्ष त्यत्तिकै पनि हामीले वृद्धाश्रममा, त्यत्तिकै पनि हामीले यो नाबालकहरूलाई राखेको ठाउँहरूमा गएर चाहिँ हामीले अनाथालयमा गएर चाहिँ हामीले वितरण गर्थ्यौँ। म हरेक सामाजिक कामहरूमा हिँडिरहेको मान्छे। अहिले पनि फोनहरूको घन्टीहरू र मेसेजहरूको तपाईँले हेर्नुहुन्छ लामो लिस्ट छ। मैले अहिले के भन्न थालेको छु भने हामीले मित्रहरू, साथीहरू, हामीले के गल्ती गरिरहेछौँ भने हामीले रुखको फेदमा छ समस्या, हामीले हाँगामिङ्गा र पातपतिङ्गरलाई चाहिँ त्यो झर्न लागेको, कुहिन लागेको जबरजस्ती त्यहाँ टाँस्न खोजिरहेका छौँ, सुक्न लागेकोलाई जबरजस्ती इन्जेक्सन दिन खोजिरहेको छ। तर त्यो होइन रहेछ, हामीले मूलबाटै फेदबाटै हामीले बनाउनु पर्ने रहेछ। अर्थात् फेदमै मलजल गऱ्यो भने, फेदबाटै हामीले पानी लगायो भने त्यो सबै हरियाली होला। माथि गरेर त्यो अर्थ उचित नहुँदो रहेछ, त्यसको परिणाम राम्रो नआउँदो रहेछ। बरु यसले यो अन्धो व्यवस्था, अन्धो शासकलाई झन् आरामले रोममा चाहिँ शासक चाहिँ मुरली बजाएर बस्थ्यो अरे, जनता जलिरहेका थिए। उसको दरबार सुख र शान्तिपूर्ण थियो, विलासीपूर्ण थियो। जनताको घरजनहरू चाहिँ सबै जलिरहेका थिए अरे, रोम जलिरहेको थियो। निरो चाहिँ बाँसुरी बजाएर बसिरहेका थिए अरे। अहिलेका निरोहरूलाई हामी यो आग्रह पनि गर्न चाहन्छौँ कि अब तपाईँहरूको दायित्व सक्नुहुन्छ तपाईँहरू गर्नुहोस्, होइन भने त्यो ठाउँ छोड्नुहोस्। किनभने हामीले अहिले रोगबाट ग्रसित भएकाहरूलाई, भोकबाट ग्रसित भएकाहरूलाई हामीले खाना, दाना, चामल सबै खाद्यान्नहरू पुर्याउँदाखेरि त उनीहरू त दायित्व उन्मुख भयो। सबै भइरहेको छ, सबै सुखी छन्, सबैले खाइरहेका छन्, लाइरहेका छन्, बसिरहेका छन्, सबै ठिक छ भन्ने हुँदो रहेछ। हामी त्यो भएर अब यो सालदेखि हामी समस्या जहाँ छ त्यहीँ हिट गर्दैछौँ।
समस्या जहाँ छ त्यहीँ आक्रमण गर्दैछौँ। अबका यी व्यवस्थापकहरू, यी शासकहरू र यी नेतृत्वहरूलाई अब के छुट छैन भने उहाँहरूले गर्नुपर्ने दायित्वहरू हामी अभियन्ताहरू, हामी सामाजिक समाजसेवीहरूले गरिदिनाले गर्दाखेरि वा विभिन्न पेसा व्यवसायमा रहेका व्यक्तिहरूले, विदेशमा रहेका व्यक्तिहरूले हामीले गरिदिनाले उहाँहरू योबाट गैर जिम्मेवार भएका छन्, विमुख भएका छन्। हामी उहाँहरूलाई आँखा खोल्नको लागि हामी आग्रह गर्दछौँ। तर यसको अर्थ यो होइन कि हाम्रै मित्रहरू, मेरै मित्रहरू, कलिग्सहरू, समकालीन साथीहरू उनीहरूले अहिले जुन अभियान चलाइरहनु भएको छ उहाँहरूको कार्यप्रति मेरो विरोध चाहिँ होइन। तर उहाँहरूलाई पनि एकपल्ट हामी के भन्न आग्रह गर्न चाहन्छौँ भने तपाईँहरूले अब नाकलाई नै सास फेर्न दिउँ, हामी मुख भएर धेरै सास फेर्ने प्रयास गऱ्यौँ। तपाईँलाई साइन्टिफिक रूपले हेर्ने भने पनि नाकको काम सास फेर्ने नै हो, त्यो नाकले नै सास फेर्नुपर्छ। मुखको काम बोल्ने वा खाना खानुको लागि हो, त्यसले मुखले खाना खाने र बोल्ने काम नै गरोस्। अहिले यहाँ के भइरहेछ भने हुन चाहिँ नाक थुनेर मुखबाट पनि सास फेर्न चाहिँ सकिन्छ। अहिले हामी अभियन्ताहरूले गरेको कामहरू चाहिँ खाद्यान्न खुवाउने अथवा विभिन्न चाहे भूकम्पमा होस्, बाढीमा होस्, हामी उद्धार गरिरहेको काम भनेको त्यो मुखले सास फेरे जस्तो, त्यो कृत्रिम हो, केही समयको। हामीले अहिले यो विज्ञानले पनि पुष्टि गरेको छ। हाम्रो पार्टीको हिजो मात्रैको बैठकमा पनि हामीले केही पैसा सङ्कलन गरेर हामी देश र जनताको रोग र भोकसँग जुझ्नको लागि जाने हो त भनेर पनि प्रस्ताव नआएको होइन। तर त्यो प्रस्तावलाई चाहिँ बहुमतले अस्वीकार कसरी भयो भने अब कि त यो शासकले, यो व्यवस्थाले त्यो जिम्मेवारी लिनुपर्छ, उनीहरूले गरून्। किनभने यो दायित्व अघि मैले भनिहालेँ, घाँस बाँस कपास हामी 9वटा कुराहरू राज्यले ग्यारेन्टी गरेकै हुनुपर्छ। जबसम्म त्यो राज्यले गर्दैन त्यो शासकले त्यो ठाउँबाट छोड्नुपर्छ, त्यो ठाउँबाट हिँड्नुपर्छ, त्यो ठाउँमा अर्को व्यवस्था वा अर्को व्यक्तिलाई सुन्नुपर्नुपर्छ। अब हामी मुखले सास फेरेर कृत्रिम नगरौँ। यो एकपटकको र एक दिनको मात्रै थियो। त्यो अवस्थामा हामी जीवन र मनको सवालमा, भूकम्पको सवालमा तत्कालको लागि अहिले पनि हामी तयार छौँ। जनता चाहिँ अहिले रोग र भोकमा ग्रस्त छन्। अब यसको दायित्व अब हामीले एकले अर्कालाई होइन। तपाईँ एउटा नागरिक नै हो, मिडिया क्षेत्रमा हुनुहुन्छ, म राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा भए पनि म पनि एउटा नागरिक हो। नागरिकले नागरिकलाई सोध्ने होइन। अब यो सवाल तपाईँले पनि सोध्नु सिधै अहिलेका यी राज्य र व्यवस्था सञ्चालन गर्ने ती नेतृत्वहरूलाई सोध्नुहोस्, तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरूको लडाइँ केमा? जबकि तपाईँहरू रोग र भोकसँग लडिरहेका, जुधिरहेका जनताहरू, जबकि यहाँ अहिले तपाईँलाई मैले अघि भने नि एकै रातको 50,000सम्मको बेड, आइसियु बेड। नेपालको एभरेज औसत त्यस्ता कुन जनता छन्, नागरिक छन् जसले एक रातको, एक दिनको 24 घण्टाको 50,000 तिर्न सक्छन्? त्यो सक्छ, सम्भव छ? म त देख्दिनँ। त्यही भएर पनि अब हामी हरेक नागरिकलाई, जनतालाई हामी यो आग्रह गर्न चाहन्छौँ, हामीले कतै हामीले गरिरहेको समाजसेवाले कतै राज्य र व्यवस्थालाई चाहिँ गैर जिम्मेवार पो बनाउँदैछ कि, भूमिका विहीन पो बनाउँदैछ कि, वा उनीहरूको दायित्वबाट उनीहरू विसङ्गठित हुँदैछन् कि? राज्यलाई आफ्नो कर्तव्य र दायित्व सम्झाउने हामी जस्ता सुझबुझ भएका नागरिकहरूले हामी अगाडि बढ्दैछौँ। हामीले अहिले अब सिधै हामी समस्या जहाँ छ हामी त्यहाँ हिट गर्न लागिरहेका छौँ, त्यहीँ नै हामीले आक्रमण गर्ने हो। र समस्या जहाँ छ, तपाईँको टाउकोमा चोट छ, समस्या छ, तपाईँले अपरेसन चाहिँ पैँतालामा गर्नुहुन्छ भने तपाईँको उपचार हुँदैन। समस्या टाउकोमा छ भने टाउकोमै अपरेसन हुनुपर्छ, समस्या खुट्टामा छ भने खुट्टाकै अपरेसन हुनुपर्छ। समस्या जहाँ छ त्यहीँ हिट गरौँ। अहिले हामीले 18-20 वर्षको राजनीतिक अनुभवले, मेरो व्यक्तिगत रूपमा सङ्गठनको हिसाबले हेर्ने भने त त्यो दशकौँ, धेरै 2-3 दशकभन्दा पुरानो अनुभवले हामीलाई के सिकाएको छ भने पनि यो नेपालको संसदीय व्यवस्था सही रहेनछ, नेपालको लागि उत्तम रहेनछ, योग्य रहेनछ। यो व्यवस्थामा यही संसदीय दलदलमा फस्यौँ भने हामीले पनि लिने आउटपुट, परिणाम यही नै हो। यसैमा मैले यसमा अन्तमा तपाईँलाई मैले जोड्नै पर्दा हामी यो निषेधाज्ञा नभएको थियो भने हाम्रा यी पार्टीको साङ्गठनिक हाम्रा विभिन्न विभागीय जिम्मेवारीहरू र हाम्रा केही विभागहरू हेरफेर गर्नुपर्ने देखिएको छ, केहीहरूमा हामीले थप्नुपर्ने छ, त्यो हामी रोकिरहेको छ। र हाम्रा कतिपय हाम्रा लिडर साथीहरू, नेतृत्वहरू चाहिँ विभिन्न जिल्लामा, विभिन्न क्षेत्रमा पुग्नु भएको हुनाले उहाँ कति त उतै थुनिएर बस्नुभएको छ। यद्यपि हामीले उहाँहरूलाई अहिलेका विभिन्न भर्चुअल हामीले सञ्चार माध्यमहरूबाट नै उहाँहरूको राय लिँदै भए पनि अब उहाँहरूलाई हामीले विभिन्न जिम्मेवारीहरू, विभिन्न पदीय एउटा साङ्गठनिक हेरफेरहरू एउटा
भूमिकाको हेरफेरहरू गर्दै जाने हाम्रो सोच बनाएका छौँ। यसमा विशेष त हामीले धेरैभन्दा धेरै एउटै एजेन्डा, समान एजेन्डा र लक्ष्य उद्देश्य हुने सम्पूर्ण प्रगतिशील देशभक्त र क्रान्तिकारी अथवा अहिलेको व्यवस्था परिवर्तन हुनुपर्छ भन्ने सम्पूर्ण शक्तिहरूलाई चाहिँ हामी आग्रह गर्न चाहन्छौँ। हस् प्रवक्ताज्यू, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद। व्यक्तिगत थोरै र केही धेरै चाहिँ हाम्रो पार्टीको विभिन्न घटनाक्रमहरू र आगामी कार्यक्रम बारेमा जानकारी गराउने एउटा अवसर दिनुभयो। तपाईँ र तपाईँको मिडिया टिमलाई पनि धन्यवाद। नमस्कार।